मिलसाइड कॉलेज ऑफ इंजीनियरिंग द्वारा आयोजित इफेक्टिव टीचिंग मेथोडोलॉजी ट्रेनिंग विषय में यहाँ सब उपस्थित भैया भागकमा हिलसाइड कलेज अफ इंजीनियरिंग को तर्फबाट हार्दिक स्वागत गर्दछु। अब यो ट्रेनिंग को उद्देश्य के हो भने देखि हामी अब कतिपय सरहरूले अब डिग्री त हासिल गर्नुभएको छ, कसैले पिएचडी, कसैले चाहिँ मास्टर्स र कसैले ब्याचलर लेभलको डिग्री हासिल गर्नुभएको छ, र हामी चाहिँ अब इन्जिनियरिङ सेक्टरका परौँ र हामी चाहिँ अब एजुकेसन भनेको अब जुन हामीले चाहिँ ग्रेड ग्रेजुएट भन्छौँ त्यो सेक्टरका त होइनौँ, तर पनि अब हामीले चाहिँ आफ्नो हिसाबले ट्रेनिङ नलिकन अथवा लिइकन चाहिँ आफ्नो विषयहरू चाहिँ अध्यापन गर्दै आइरहेका छौँ। अब हामीहरूमा चाहिँ अब कतिपय कमी कमजोरीहरू पनि हुन सक्छन् र कसरी अध्ययन अध्यापन गराउने, अहिलेका नयाँ टेक्निक्सहरू के हुन् र कसरी गर्दाखेरि चाहिँ अब इफेक्टिभ हुन्छ, ती कुराहरू चाहिँ हामीलाई चाहिँ कतिपय अवस्थामा चाहिँ ज्ञान नभएको अवस्था पनि हुनसक्छ। त्यसैले अलिकति यो टिचिङलाई प्रभावकारी बनाउनको लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ, हामीले गरिराखेका पनि होला हो र हामीले चाहिँ अब नगरेका छौँ भनेदेखि चाहिँ हामीले के कस्ता उपायहरू चाहिँ गर्नुपर्ने हुन्छ, त्यतातिर चाहिँ अलिकति सरहरूलाई चाहिँ ज्ञान होस् भनेर यो इफेक्टिभ टिचिङ मेथोडोलोजीको चाहिँ यो ट्रेनिङ चाहिँ आयोजना गरिएको हो र यो ट्रेनिङ अवश्य नै सरहरूको लागि चाहिँ फ्रुटफुल नै हुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। हुन त अब कतिपय सरहरू अब वर्षौँदेखि पढाउँदै पनि आइरहनु भएको छ र नयाँ नयाँ मेथोडोलोजीहरू पनि प्रयोग गर्दै आइरहनु भएको होला र त्यो मेथोडोलोजीदेखि बाहेक अरू उपायहरू अरू मेथोडोलोजीहरू के हुनसक्छ र त्यही जुन तपाईँले ट्रेडिसनल मेथोडोलोजी फलो गर्दै हुनुहुन्छ त्यसलाई पनि इफेक्टिभ कसरी बनाउन सकिन्छ, ती कुराहरूमा पनि सरहरूले चाहिँ डिस्कस गर्न सक्नुहुन्छ। यो अब ट्रेनिङ प्रोग्राम चाहिँ हाम्रो दुई दिनको ट्रेनिङ प्रोग्राम छ र दुई दिनमा चाहिँ आजको ट्रेनिङ प्रोग्रामको चाहिँ सेड्युल हेर्नुभयो भनेदेखि आज चाहिँ 8 बजेबाट सुरु भएर चाहिँ 4:15 बजेसम्म चाहिँ आजको ट्रेनिङ प्रोग्राम चल्छ। सुरुमा हाम्रो यो ओपनिङ छोटो ओपनिङ पछि त्यस पछाडि हाम्रो रिसोर्स पर्सन डाक्टर मदन विष्टले चाहिँ यो सेसनहरू सञ्चालन गर्नुहुन्छ। हाम्रो टोटल सेसन चाहिँ आजको दिनमा 4 सेसन छ, 4 सेसनकै सञ्चालन हाम्रो रिसर्च पर्सन डाक्टर मदन विष्टले नै गर्नुहुन्छ र बिचबिचमा ब्रेक र 12-1 बजेसम्म चाहिँ लन्च ब्रेकको चाहिँ प्रोग्राम छ। त्यस्तै भोलि चाहिँ हाम्रो दुईवटा रिसर्च पर्सन हुनुहुन्छ, पहिलो रिसर्च पर्सन डाक्टर सूर्य राजा आचार्य हुनुहुन्छ भनेदेखि दोस्रो रिसर्च पर्सन चाहिँ डाक्टर दुर्गा प्रसाद सङ्ग्रौला हुनुहुन्छ। उहाँहरू दुवैजना चाहिँ इन्जिनियरिङ सेक्टरमा चाहिँ लामो अनुभव भएका व्यक्तित्वहरू हुनुहुन्छ र डाक्टर मदन सरको बारेमा त अघि नै प्रदुम्न सरले बताइसक्नुभयो, उहाँ सर पनि 18-20 वर्षदेखि चाहिँ इफेक्टिभ टिचिङ र यो प्रशिक्षण कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आउनुभएको छ। अवश्य नै यो दुई दिनको ट्रेनिङबाट सरहरूले केही सिक्नुहुनेछ र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ यो टिचिङ लर्निङ प्रोसेसलाई चाहिँ मोर इफेक्टिभ बनाउनुहुनेछ भन्ने चाहिँ कलेजले आशा लिएको छ। अन्तमा यो इफेक्टिभ टिचिङ मेथोडोलोजीमा पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू यस कलेजका चेयरम्यान श्री जनार्दन नेपालज्यू, म्यानेजिङ डाइरेक्टर श्री गोपीकृष्ण नेपालज्यू, कलेजका स्टाफ्सहरू, कलेजका शिक्षकवर्गहरू र बाहिरबाट पाल्नुभएका शिक्षकवर्गहरू सबैलाई स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य र यो प्रोग्रामको हाइलाइट बारेमा चाहिँ यही अन्त गर्न चाहन्छु। धन्यवाद। अब यसपछि छोटो मन्तव्य दिनुहुन म यस कलेजका चेयरमेन श्री जनार्दन नेपालजीलाई अनुरोध गर्दछु। यस इफेक्टिभ टिचिङ मेथोडोलोजी विषय आज पनि ट्रेनिङभन्दा पनि ट्रेनिङको वर्कसप छ प्रोग्रामका हाम्रा विज्ञान आदरणीय डाक्टर मदन विश्वेश्वर, यस कलेजका म्यानेजिङ डाइरेक्टर गोपीकृष्ण नेपालज्यू, डाक्टर केन तुला सर र सम्पूर्ण साथीहरू,
शिक्षक साथी मूल रूप में साथी हम शिक्षा ये आई रहा हमी विद्यार्थी पढ़ाई रखा छो सुरू हम से अलग कम थे विद्यार्थी तर अब अभी विद्यार्थी को संख्या भी रिजनेबल छ तर रेडियो तो संख्या हुँदा हुँदै हामीले यदि यो हिलसाइड कलेज अफ एजुकेशन इंजीनियरिंग में क्वालिटी टिचिंग क्वालिटी प्रोग हुन्छ यहाँ निस्किने विद्यार्थी राम्रो हुन्छन् भन्ने काममा जाँदाखेरि सजिलै सबैले स्वागत गर्ने खालका हुन्छन् भन्ने कुरा जस्टिफाई नगरेसम्म हामीले वास्तवमा धेरै मेहनत गर्यौँ भने पनि अब अरू कुरा कतै हुन्छ त्यस कारणले अब केही समस्याहरू अलिकति हामी चाहिँ अनुभव पनि गरेका छौँ जुन कुरा अब डाक्टर मनोज विश्व सरलाई अब धेरै ठाउँको अनुभव नै पक्कै अनुभव नै छ जानकारी नै छ खास गरेर के भनेदेखि विद्यार्थीहरूमा जुन किसिमको पढाइप्रतिको कमिटमेन्ट अथवा चाहिँ जुन इन्ट्रेस्ट मोटिभेसन भयो त्यो कता कता हुन त त्यो सबैतिर स्कलन भएको छ नेपालको यहाँ मात्रै होइन अब धेरै नै होला तर नेपालमा चाहिँ खास गरेर आम रूपमा हामीले त्यो अनुभूत गर्दै आएको कुरा हो तर त्यो भन्दा भन्दै पनि फेरि विद्यार्थीले राम्रो पनि गरेका छन् हाम्रो विद्यार्थीले विदेशमा गएर पढ्दाखेरि राम्रो गरेको देखिन्छ किनभनेदेखि हाम्रो विद्यार्थीमा जुन त्यो बेस चाहिँ त्यति धेरै कमजोर देखिँदैन तर पछिल्लो त दरमा गएर के हो भने अलि डिसिप्लिन भनौँ कि इन्डिसिप्लिन भनौँ भने अगाडि बढ्दा त्यस्तो पनि देखिन्न तर कता कता त्यो समस्या छ र खास गरेर आर्थिकतिर अब हाम्रो जस्तो कलेजमा चाहिँ एउटा के ठुलो समस्या भयो भनेदेखि अब अलिकति विद्यार्थीहरूले यो त मैले पढ्ने हो मैले सिक्ने हो भन्ने भन्दा पनि अरूका लागि आइडिया हो कि कस्तो भयो त्यो त्यो किसिमको चाहिँ अब उनीहरूलाई अब प्यारेन्ट्ससँग भर्ना भएर आइसकेँ प्यारेन्ट्ससँग पढ्न लान्छु भनेर आएको छु यहाँ जति ध्यान दिनु पऱ्यो त्यति दिनुसकेको र एब्सेन्टिजम एकदमै हाई खास गरेर स्टुडेन्ट एब्सेन्टिजम भएपछि अब त्यसमा कन्ट्याक्ट जुन अवसर हो त्यो त घटेर जाने भयो त्यो कन्ट्याक्टको अवसर घटेर भएको कारणले हामीले त्यो विद्यार्थीलाई जुन किसिमको चाहिँ इनपुट दिनु पऱ्यो त्यो इनपुटको कहीँ कहीँ कमी भएको र हाम्रो चाहिँ हुन त अब त्यो एकदमै क्याप्सुलेट गरेर गर्न सक्ने कुरा त होइन तापनि के हो भनेदेखि यो अल्टरनेटिभ मेथोडोलोजीबाट पनि जो विद्यार्थी अनअभाइलेबल कारणले हाम्रो कति अब वर्किङ साथीभाइहरू काम गर्दै हुनुहुन्छ विद्युत प्राधिकरणमा काम गर्न सक्नु कति अन्त काम गर्नु होला उहाँहरूको हिसाबले पनि अलिकति के भनेदेखि त्यो उहाँहरूको वर्क र हाम्रो कामसित रिलेट गरेर वास्तवमा चाहिँ रेगुलर हुनु नसकिने विद्यार्थीले पनि कसरी अब वास्तवमा ऊ गर्न सक्छन् भन्ने विषय पनि अलिकति असाध्यै हामीलाई ऊ महत्त्व राख्छ किनभने इन्डिभिजुअल टिचिङ गर्न नसकेसम्म त्यो ऊ गर्न सकिँदैन र त्यो त्यो अवस्था सिर्जना गर्नको लागि हामी के गर्न सक्छौँ भन्ने एउटा हामीलाई साह्रै लागेको हो र दोस्रो चाहिँ कस्तो भनेदेखि विद्यार्थीहरूले रेगुलर जुन पढिराखेको छ उनीहरू चाहिँ लर्निङ टु लर्न हामीले गर्न सकेन कि हामीले चाहिँ के गर्यो भने टिचिङ टु लर्न गरिरहेको छ हामीले हाउ वी क्यान ट्रान्जिट आवर टिचिङ मेथोडोलोजी फ्रम टिचिङ टु लर्न टु लर्निङ टु लर्न विद्यार्थी सिक्न खोज्यो भने कुनै न कुनै रूपले उसले सिक्छ उसले सेल्फ डाइरेक्ट स्टडी पनि गरिराखेर त्यो कुरा गराउनको लागि हामी कतै छुटिराखेका छौँ कि यो विषयमा अलिकति अब सरहरूको इनपुटबाट अथवा हामी सबैको छलफलबाट हामी केही एउटा अलिकति अप्रोचमा अहिले हामी जान सक्छौँ त्यति केही न केही हामीलाई सजिलो पार्ला कि साथीहरूलाई चाहिँ कन्फिडेन्स बढ्ला कि भन्ने दोस्रो कुरा र तेस्रो कुरा चाहिँ के हो भने अब हामीसँग अब छैटौँ सेमेस्टर पाँच सेमेस्टर जाँदाखेरि छैटौँ सेमेस्टर जाँदा अब त्यो विद्यार्थीहरू अब सुरसुरमा विद्यार्थी भर्ना भएको थियो अब रिलेटिभली अब हामीले अरूले छाडेको विद्यार्थी लिनुपर्ने बाध्यता पनि थिएर उनको चाहिँ क्लास सुरु गरेको हुनाले र त्यो ती विद्यार्थीहरूको अथवा अझै अरू विद्यार्थीको पनि रिजल्ट फोकस चाहिँ हामीले फोकस केही टिप्स जसले गर्दाखेरि रिजल्टमा हामीले नाच जोड्नुपर्छ किनभने धेरै ठुल्ठुलो कुरा गरेर पनि हुने अवस्था छैन अब यहाँ
हामीले जतिसुकै गर्यो भने पनि इभेन्चुअली त्यो कुन लुकाटिने त्यो त्यो कुरालाई हामीले हेरेर अब आजले मलन सर र भोलिका सरहरूबाट पनि हामी के अपेक्षा आशा राख्छौँ भनेदेखि त्यो कुराहरूमा सरहरूलाई कन्फिडेन्स बढाउनु पर्यो, उहाँहरूले गर्नुसक्ने कुरा चाहिँ गर्न सक्यो भनेदेखि के होला भन्ने लागेको र खास गरेर विद्यार्थीहरूले जुन सिक्ने कुराहरूमा पनि एउटा कस्तो भने यो अलिकति अलिकति फिल्डलाई जोडेर पनि हामीले सिकाउन सक्यौँ भनेदेखि अझ अझ धेरै इफेक्टिभ हुनसक्छ कि कतिपय कुराहरू जस्तो हामीले पढौँ त पढाइराखेका छौँ तर पढाइराख्दा राख्दै पनि कस्तो भयो भने त्यो लेक्चर मात्रै हुँदाखेरि त इन्टरनलाइज गर्नु नसकिया हो कि अथवा चाहिँ हाम्रो आफ्नो त्यो ती कुराहरूलाई पनि अलिकति राखेर अनि हामीले कसरी यो चाहिँ विद्यार्थीहरूले सिक्न सक्ने किसिमले सिकाउन सकियोस् भन्ने विषयमा केही होस् भन्ने अपेक्षा राखेर हामी आज यो साथीहरूलाई एउटा एक किसिमको कन्फिडेन्स बिल्डअप लाग्यो र अब हामीले चाहिँ छलफल गरेर केही सिक्ने अथवा सरको चाहिँ एउटा गाइडेन्सबाट हामी केही सिकौँ सिकाउन सक्नेहौँ भन्ने हिसाबले गर्नुभयो तपाईँले जान्नुहुन्न भनेर होइन यति अनुरोध गर्दै म आजको प्रोग्रामको चाहिँ सुरुवात गरेर म भन्दछु। हस् धन्यवाद सर। अब ढिला नगरी अब हाम्रो कार्यक्रम चाहिँ सुरु गर्न गइरहेका छौँ। अब हाम्रो सेसन्सहरू सुरु गर्नुभन्दा पहिले म सबै सहभागीहरूलाई चाहिँ आफ्नो परिचय दिइदिनु भनेर चाहिँ अनुरोध गर्दछु। नमस्कार, मेरो नाम ओम कुमार सर, ईश्वर सिंह हो, अहिले चाहिँ स्टुडेन्ट डिपार्टमेन्टमा नमस्ते, म बाटो गाइडमा कलेज काट्दै अशोक कुमार सर, म निकोजमा पार्ट टाइम सर्भेको ग्रेजुएट गरिरहेको छु र जनप्रिय कलेजमा टाइम म प्रशान्त शाह र यहाँ सिङ डिपार्टमेन्टमा काम गर्दैछु र इन्टरसेप्ट एक्जामिनेसन प्लानिङमा पनि काम गर्छु। नमस्कार, म मोहम्मद सरन, म यहाँ इलेक्ट्रिकल फ्याकल्टीमा दिएछु। नमस्कार, सोच गरेर मेरो नाम जितेन्द्र थापा, म इलेक्ट्रिकल इन्जिनियरिङ कलेज पास गरेको छु। यहाँ म यो कलेजमा चाहिँ एसिस्टेन्ट लेक्चरको रूपमा मेरो नाम चाहिँ सुरज जोशी, म चाहिँ अहिले सिभिल डिपार्टमेन्टकै भएर ड्रइङ र अरू साथी गरेर मेरो नाम नमस्कार सबैलाई, मेरो नाम दिपक छन्, इलेक्ट्रिकल डिपार्टमेन्टको क्याम्पसमा लेक्चर रुममा कार्यरत छु पार्ट टाइम। नमस्कार, म बदली जस्तो, म पनि यहाँ जस्तै टिचरको रूपमा कार्यरत छु। विगत 17 वर्षदेखि विशेष म्यानेजमेन्टको टिचिङ, प्रशिक्षक प्रशिक्षण, कम्युनिकेसन, प्रेजेन्टेसन अनि त्यसपछि टिम बिल्डिङ, मोटिभेसन, कस्टमर सर्भिस, त्यसको विषयहरू फेसिलिटेसन गर्छु। अब आज दिनभरि म यहाँ छु। नमस्कार, म गोपी न्यौपानी, म अब हिसाइड कलेजमा 50 रुपियाँमै यहाँसँग बसेर होइन काम गरिराखेकै छु। धेरै साथीहरूसँग तिनजना छ। अब यो मौका पाएकोला म खालि यहाँहरूलाई धेरै कुरा सिक्नुहोस्। उहाँहरू भनेको त समुद्र हो, समुद्रबाट हामी जति एब्जर्भ गर्न सक्यौँ, जति दिन सक्यौँ, त्यो हाम्रो लागि जहिले पनि होइन त्यति तपाईँले जति लिन सक्नुहुन्छ, उहाँले कति दिने भन्दा पनि तपाईँले कति लिने त्यतातिर सोच्नुहोस्। किनभने यो धेरै महत्त्वपूर्ण कुरा हो। हाम्रो आज थोरै सङ्ख्यामा छौँ, भोलि आज धेरै सङ्ख्यामा हुँदाखेरि पनि हामीले विभिन्न खालका हामीले होइन यो सम्बन्धित प्र्याक्टिसहरू हामी गराउँदै जान्छौँ, तपाईँहरूले पनि गर्नुहोस्। त्यो चिजलाई हाम्रो अन्तर्गत हाम्रो त कुरा के हो भने विद्यार्थीसँग पुग्नु पऱ्यो, राम्रो क्वालिटीको विद्यार्थीहरू निकाल्ने तपाईँको जुन प्रयास छ त्यसमा पक्कै पनि सरको इनपुटले एउटा ठुलो राम्रो काम गर्नेछ, त्यो पुलको काम गर्नेछ।
तपाईँ सबैलाई शुभकामना छ। आज भोलि एकदमै दत्तचित्त भएर सरहरूले एकछिन एकछिन नछोडिकन खाजा खाएको बेला पनि सोधि सोधिकन तपाईँहरूले आफ्नो गेन गर्नुलाई कसैले त्यसमा मलाई यो त आउँदैन म सोधौँ दिनु सोधौँ भनेर कस्तै नभन्नुहोस् त्यो गरेर भयो तपाईँ पछि गर्नुहुन्छ है त। म यति शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। आज नमस्कार अनि रिसाउनु भएको छ मसँग नमस्कार ठाकुर भाइ नमस्कार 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 हेर्नुहोस् है अब त्यो नि मैले नमस्कार गरेको त सबैलाई हुने त है सर जब नमस्कार गरिन्छ नि नफर्काउनु भनेको ऋण फर्नु बराबर ब्याङ्कमा लोन लिएपछि तिर्नुपर्छै पर्दैन। मैले यहाँ नमस्कार गरेको मैले यहाँलाई लोन लगाएँ ऋण लगाएँ नमस्कार हजुर यहाँ 18 जना 16 जना 16 टाइम सुन्नु हुन्छ नमस्कार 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 भनेको गुड मर्निङ भन्छ नि त्योबाट आउनु पऱ्यो कि म नि कलेजमा पढाउँछु मेरो विद्यार्थी गुड मर्निङ भनेको गुड मर्निङ निजेरै कागज जस्तो भएको अनि त्यो उसलाई के भन्छु भने मैले यहाँलाई गुड मर्निङ भनेको हो नि अनि यसको मलाई रिप्लाई चाहिँ छैन भनेर अनि बिस्तारै भन्नुपर्छ जब सर क्लासमा सुन्छ गुड मर्निङ भन्थे गुड मर्निङ सर भन्छ नि अलिकति थ्याङ्क यू भेरी मच। अब आज हामी इन्डोरी यहाँ छौँ आजको विषय चाहिँ टिचिङ वास्तवमा के छ भने म्याथड्सको ठुलो महत्त्व छ है। हामीले आजकल हामी देख्छौँ नि एडमा छ सप्ताह भन्ने क्रममा कहिले प्रवचन सुन्नु जानु भएको छ नि प्रवचन हामी सुन्नु गएको छौँ त्यो देखेका छौँ हरियाले एउटा सप्ताह भनेर 10 करोड 20 करोड 7 दिनमा उठिदिएछ त्यसबाट हामी के सिक्न सक्छौँ के सिक्न सक्छौँ के सिक्न सक्छौँ त्यसो कसरी सम्भव होला जस्तै मान्छेले त्यो भोको मान्छेलाई 20 रुपियाँ दिने गाह्रो मान्छ तर सत्तामा गएर लाखौँ रुपियाँ दिँदा के के त्यो मौन लगाएको त्यो पनि स्किल त हो त्यो पनि के हो सर स्किलकै कुरा हो त्यस कारण सकिन्छ है र मलाई त्यसले एकदम आनन्द आउँछ जब म पढाउनु थाल्छु नि बिकज इट इज के हो भन्नु न सर यो के हो यो के देखाइरहेको छु मैले के त कस्तो हृदयबाट आउनुपर्छ अब त्यस कारण हामी पहिले हृदय गर्ने काम गरौँ अनि अरू बेला तोरीमा तिलमा छत्तेल हरिलो आफै कहाँ छर्छ र त्यसलाई पर्छ बिना प्रयत्न मुखमा आएर कहाँ पर्छ त्यसै गरी अल्बर्ट आइन्स्टाइन म आफ्नो शिष्यलाई कहिले पनि सिकाउँदिनँ म सिक्ने वातावरण सिर्जना गर्छु अरू एउटा हामी सानो एउटा मुभी हेर्छौँ त्यो मुभीबाट सुरुवात गर्छौँ
हजुर सर, अलिकति साउन्ड ठुलो गरिदिनु पर्छ क्या है सर? जिंदगी रोज हमारी क्लास लेती है, नर्सरी से स्कूल, फिर कॉलेज और अब यहाँ। कितना देखा दूसरों की आंखों से, कितना जाना किताबों के पन्नों से, सोचो कितना सीखा हमने जिंदगी से और कितना खुद से। जिंदगी पर अपनी पकड़ बनाई, कभी कभी मुंह की भी खाई, सपनों के बादल फुगाए और फाइट मारकर ऊपर आए। टेढ़ी उंगली से काफी काम चलाया, पर सच्ची मेहनत से भी रंग खिलाया। रास्ते जितने ऊंचे नीचे थे उन्हें कुछ भी करके सीधा कराया। कभी डर के पीछे नहीं हटे, अपने फोकस से कभी नहीं बटे। छोटी मोटी खुशियों को उंगलियों पे सजाया, दोस्तों के लिए यह सर हाथ बढ़ाया, हर बंधन को अपनाया। जिंदगी रोज हमारी क्लास लेती है, नर्सरी से स्कूल, फिर कॉलेज और अब यहां। सोचो कितना देखा दूसरों की आंखों से, कितना जाना किताबों के पन्नों से। क्या क्या हासिल किया जुगाड़ करके, सोचो कितना सीखा हमने जिंदगी से और कितना खुद से। बोल्ने मान्छेले कचुट गल्ती गर्छ, कचुटी नबोल्ने मान्छेले जिन्दगीभर गल्ती गर्ने, एकचोटि गल्ती गर्छ। बोलौँ त्यसरी, यो मेसेज के पाउनु? हामी गर्दै सिक्दै गइरहेका हुन्छ, सिक्ने भन्ने कुरा आमाको गर्वबाट कसैले पनि लिएर आएको हुँदैन। हामी सोसाइटीसँग इन्ट्राक्सन गर्छौँ, इन्डिभिजुअली मात्रै गर्छ, त्यसपछि सिक्दै सिक्दै जान्छ र सबै व्यक्ति वास्तवमा आफ्नै एउटा विश्वविद्यालय। हामी सबै अनुभवका भण्डार हो। त्यो सिक्दै छु भन्ने कुरा, सिक्ने कुरा भनेको मान्छे, मलाई के लाग्थ्यो भने आजभन्दा तपाईँको 17-18 वर्ष जब मैले ट्रेनर्स ट्रेनिङ लिएँ, सबभन्दा पहिला स्मार्ट कलेज पुनाबाट ट्रेनिङ लिएँ, मलाई के लाग्थ्यो भने संसारको उत्कृष्ट ट्रेनर, अब म यस्तो ट्रेनर छु लाग्थ्यो, अब फिल्डमा गएपछि थाहा हुन्छ नि। अनि त्यसपछि म हरेक सेयर ट्रेनिङ सुविधा हुन्छु, इभन मैले यो ट्रेनिङ चलाएको टिचर्स ट्रेनिङ नै मैले 300 भन्दा बढी चलाइसकेको छु, 300 टिचर्स ट्रेनिङ मात्रै। तर पनि मैले यो यहाँ आजको क्लासको लागि मैले तपाईँको 3 दिनदेखि तयार गरेको छु। भनेको तपाईँ लर्निङ भनेको अनवरत हुने कुरा हो। अब यहाँबाट सुरुवात गरौँ। यहाँ देख्नुहुन्छ यो 3 खालको क्लास छ, एउटा क्लास भरिएको छ, एउटा भरिएको छ। यो भरेको क्लासमा मैले यो पानी हाल्न सक्छु होला भन्नु सर, सकिन्छ किन सकिँदैन? भरिसकेको छ। अनि यो घोपिएको ग्लासभित्र मैले पानी भित्रिसकाउन सक्छु किन? अब हेर्नुहोस् त, अब सिक्ने कुरा जब हामी गर्छौँ नि कस्तो हुन्छ त भने, अब भन्नु टिचिङ मेथड भने के टिचिङ मेथड भने के होला के होला भन्नु? बोले मान्छेको
सिकाउने आधारहरू, सिकाउने प्रक्रियाहरू, प्रोसेसहरू इफेक्टिभ होइन के हो सिक्ने प्रभावकारी थाहा छ नि सरहरूलाई, थाहा छ होइन त। अब यहाँ बस्दाखेरि के हुन्छ भने क्लासमा बस्नु भएको छ सरहरू, आज लामो समयदेखि टिचिङ गरिरहेको छौँ गरिरहेको छौँ, र क्लासमा बस्दाखेरि के हुन्छ भने हामी केही सरहरू यस्तो भएको हुनसक्छ, मलाई यो पहिल्यै थाहा छ, अब यो तालुक मिलेर के भन्छ भन्ने कुरा मलाई पहिल्यै थाहा छ, यसले यो क्लासमा के भन्छ सब भन्ने कुरा सबै थाहा छ, यसले भन्छ तपाईँले स्टुडेन्टसँग इन्ट्रेक्सन गर्नुहोस् भन्छ, यसले स्टुडेन्टलाई पनि 50% क्लासमा बोलाउनुहोस् भन्छ यसले भन्ने कुरा मलाई पहिल्यै थाहा छ। तपाईँहरू पोजिटिभ हुनुहोस् क्लासमा सिर्दाखेरि, तपाईँलाई देख्दाखेरि त्यो टिचरले स्टुडेन्ट यस्तो मानोस् कि तपाईँलाई रोल मोडल मानोस्, भविष्यमा गएर यो टिचर बन्छु म भन्ने कल्पना गरोस् भन्ने किसिमको जब राख्नुहुन्छ नि त अलरेडी के हो त दिमाग जान्छ त, यो के हो त हाम्रो दिमाग होइन। यो घोप्टेको भनेको चाहिँ के भन्छ भने स्टुडेन्ट डन्ट लर्न फ्रम द टिचर दे डन्ट लाइक, यो कुरा याद गर्नु है सरहरूले के कुरा याद गर्नु पऱ्यो भने स्टुडेन्ट डन्ट लर्न फ्रम द टिचर दे डन्ट लाइक। अब हाम्रो चुनौती त्यहाँनिर छ, आज म एज अ टिचर टू पाइरहेको छु भनौँ होइन, एज अ फेसिलिटी पाइरहेको छु कि यो जरुरी छ, मलाई देख्ने बित्तिकै तपाईँले वाह क्या अमिताभ बच्चन जस्तो लाग्छ, वाह त्यो छैन नि त, मन नपर्न सक्छ मलाई तालु पिलाएको मान्छे मनै पर्दैन भने पनि हुन्छ नि त, मेरो नाक मन नपर्न सक्छ नि त, तर आज मैले केही कुरा जुन सेयरिङ गर्छु त्यो तपाईँलाई उपयुक्त हुन्छ कि छैन, होल लाइफलाई उपयुक्त हुन्छ। त्यस कारण अब गाह्रो के छ त भने यो चाहिँ नि घुटेर बस्यो यसले धेरैचोटि भन्नुहोस् आफ्नै कलेजले बोलायो दुई दिन क्लासमा बस्छु सुनेको आठ दिन, अब दिमागमा सिर्छ त सिर्छ, अब के गर्नु पर्छ, के गर्नु पर्यो भने आधा हुनु पर्यो, आधा हुन तयार हुनुहोस् तपाईँ, जस्तो के भन्छ भने एभ्री इन्डिभिजुअलले 40 to 60,000 थट पर डे क्रिएट गर्छ, 40 to 60,000 थट एभ्री इन्डिभिजुअल, अनि यहाँ त इन्जिनियर त्यसै पनि ट्यालेन्ट इन्जिनियर मान्छे ट्यालेन्ट मान्छे इन्जिनियर हुन्छ नि हेर बढी 60,000 पढ्नुहुन्छ भनेपछि 60,000 एभरेज पिपलको एभरेज पिपलको है 90% थटहरू चाहिँ के हुन्छ नेगेटिभ आइरहेको हुन्छ। त्यस कारण सबभन्दा पहिला आजको क्लास अगाडि बढाउनको लागि म के रिक्वेस्ट गर्छु भने यहाँहरू आधा आधा क्लास भएर बस्न तयार हुनुहुन्छ सक्नुहुन्छ, यसो गरौँ त्यसको सबैजना सर यसको एसएस गरौँ त यसो हल्लाउनु न, यहाँले नि बिहान एकदम नुहाउनुहुन्छ दाँत मार्नुहुन्छ लुगा धुनुहुन्छ कहिले दिमाग पखाला छ छैन है, अब ऊ झ्यालबाट खाँदैछ झ्यालो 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 खानु भनौँ नेगेटिभ चाहिँ नेगेटिभ चाहिँ अब आधा क्लास हेर्नु अगाडि ब्रो सबै खालि नगर्नु सबै खालि नगर्नु होला आधा क्लास भइयो त भइयो के भन्छ भने वास्तवमा यो ट्रेनिङहरू किन चाहिन्छ त भने ट्रेनिङ भनेको जित्नको लागि आज हामी जुन ट्रेनिङ लिँदैछौँ नि यहाँलाई विजेता बनाउनको लागि यो के बुझ्नु पऱ्यो भने वास्तवमा यो कलेजले यो ट्रेनिङ दिनु भनेको त नि यहाँको लागि नि ठुलो अवसर हो, म त ग्यारेन्टी दिन्छु तपाईँले बाबुआमाले तपाईँलाई 1500 कलेजमा जुन पढाउनु पऱ्यो नि स्कुल कलेजमा त्योभन्दा ठुलो यो चाहिँ स्कुल जानुहोस् तपाईँको लाइफमा किनभने यस्तो हो न त्यो हुनेछ यो आजको ट्रेनिङ तपाईँलाई ट्रान्सपोर्ट गरिदिन्छ ग्यारेन्टी दिन्छु त्यस कारण त्यस्तो लागि के भने यहाँ तयार हुनु जरुरी छ नि छ के भन्छ भने अल्बर्ट आइन्स्टाइनले के भन्नुहुन्छ लर्निङ इज एक्सपिरियन्स एभ्रिथिङ एल्स इज जस्ट इन्फर्मेसन, लर्निङ भनेको वास्तवमा एक्सपिरियन्स अरू चिज भनेको सुत्र महत्त्व त्यस कारण बी ओपन लर्न के भन्छ भने जस्तो अब अघि चेयरम्यान सर यो ट्रेनिङ वास्तवमा किन राख्नु हामी चाहिँ एउटा डिजायर पर्फर्मेन्स हाम्रो डिजायर एउटा छ नि हाम्रो इन्साइड कलेज अफ इन्जिनियरिङको एउटा डिजायर छ नि यसको भिजन छ नि त आफ्टर 10 years 5-15 years हाम्रो एउटा डेस्टिनेसन छ नि त भिजन चाहिँ त्यहाँ पुग्नुको लागि के हुन्छ त भने हाम्रो अपेक्षा छ र एक्जिस्टिङ पर्फर्मेन्स त्यहाँ ग्याप
then have a breathe sign. That will be the train. Train will be त्यस्तो भन्छौँ नि हामी यो दसैँको बेलामा हामी खसी काट्ने मांसाहारी साथीहरूले खसी काटेको देख्नुभयो होला. खसी काट्नुभन्दा अगाडि हतियारमा के गर्छ के गर्छ के गर्छ? अब किसानले धान काट्नु अगाडि हँसियामा के गर्छ? अब असार आउँदैछ कोदालीमा के गर्छ? के गर्छ? हार्नु. किसानसँग अलरेडी हतियार छ नि, हतियार अलरेडी छ नि त, किन धार्न गएको? भने जस्तै यो ट्रेनिङ भनेको वास्तवमा सानो भएको टकिङ र कम्युनिकेसन के हामी धेरै जस्तो टिचिङहरू कस्तो हुन्छ सर, टकिङ मात्र भइदिन्छ कि. मैले पनि भोगिरहेको छु. म एक दिन क्लासमा गइरहेको थिएँ, मेरो क्लास दिँदै थिएँ, एउटा मेजरिङ प्रोडक्ट स्टुडेन्ट के भन्थे, सर आज मेरो मुडै आएको छ, के भन्थे सरले क्लासमा हल्ला नगर भन्नु, किन हल्ला गर्छ? मैले प्रश्न सोधेँ, हल्ला नगर भन्नु. उसले क्वेसन रेज गर्यो, त्यो मान्छे जेन्युन स्टुडेन्ट हो. एउटा टिचर आउनुहुन्छ, फटाफट नोट लेख्नुहुन्छ, नोट लेख्नुहुन्छ. एउटा आउनुहुन्छ, बोल्या बोलै गर्नुहुन्छ. विद्यार्थी अब कस्तो हुन्छ, उसले अब कसरी त्यो टिचरलाई जजमेन्ट गर्ने भनेको, तपाईँले कन्टेन्टको साथसाथमा प्रोसेस दिन जरुरी छ, प्रोसेस. अनि अर्को कुरा, यो ट्रेनिङको जब मलाई चाहिँ कस्तो इक्जाम्पल दिनु मलाई छ भने, यो ठाउँमा ब्युटी पार्लर भनेको छ नि, ब्युटी पार्लरमा मान्छे किन जान्छ सर? किन जान्छ ब्युटी पार्लरमा? किन जान्छ? अब सब के रोबा सर ब्युटी पार्लर जानु, ब्युटिसियनले दुई घन्टा सिँगारे मजासँग फेसियल गर्छ होइन, स्पेसियल कपाल सपाल गरे दुई घन्टा सिँगारे. सर जब रोडमा हिँड्नुहुन्छ नि, दुईजना मान्छेले नि फर्केर ध्रुवसरलाई हेरेर कसको मात्रै दुई घन्टा सिँगारेको ध्रुवसरको बेजेट हुँदैन. दुई घन्टा सिँगार्दा पनि चेन्ज नहुने कस्तो रहेछ ध्रुवसर. त्यस कारण यो ट्रेनिङ भनेको वास्तवमा फस्नुको, आज कलेज म्यानेजमेन्टले यहाँलाई पछा ब्युटी पार्लर, अब भोलिदेखि त म आएन भने तर म्यानेजमेन्टलाई पनि अलिकति बच्चा. मैले यसरी दुई घन्टा सिँगार्दा पनि मेरो त्यो भनेको म ब्युटिसियन, यहाँहरू ब्युटी पार्लरमा आउनु भएको छ, त्यस कारण हामी दुवैको दायित्व छ, जिम्मेवारी छ. बाटोमा हिँड्दाखेरि दुईजना मान्छे फर्केर हेर्नु भने, तपाईँको क्लासमा भोलिदेखि फरक भएन भने मैले ब्युटिसियन क्लास गर्दै हुन्छ. त्यस कारण न्यू एउटा ट्रेनिङ किनभने त्यसले नयाँ एउटा मेसेज दिनु पऱ्यो, नयाँ इमेज दिनु पऱ्यो, नयाँ भ्यालु, हामीसँग भएको भ्यालु चेन्ज हुनु पऱ्यो, इमेज नयाँ जानु पऱ्यो. ट्रेनिङ चाहिँ के हो त, प्रेजेन्ट बिहेभियर र न्यू बिहेभियर हुनैपर्छ, न त ट्रेनिङ छैन. अब एउटा काम गरौँ, अनि अरूलाई अगाडि बढौँला. नसुने पनि मजा लागेन यो गीत सुन्दाखेरि, आनन्द आयो क्या? गीत सुन्दा आनन्द छ छेडेर सन्डे मर्निङ एभ्री मर्निङ लभ यु, कति आनन्दको गीत छ. जस्ट यो गीत सुन्दा कोही मान्छे हुन्छ होला दुःखी हुन्छ होला, हुँदैन. अब भनौँ हामी बिहान उठ्ने बित्तिकै राति सुत्छौँ पाँच छ सात घन्टा आफ्नो रिक्वायरमेन्ट अनुसार, बिहान उठ्ने उठ्यो भनेर खुसी हुन्छ. उठ्ने बित्तिकै पहिलो रिफ्लेक्सन के हुन्छ, बेकारमा उज्यालो फेरि कलेज जानुपर्छ, फेरि पढाउनुपर्छ, फेरि दुवार सरले के भन्यो, फेरि मेरो के भन्यो, फेरि स्टुडेन्टले के भन्यो. हामी केबाट सुरुवात गर्छौँ, जिन्दगी नै
बिहान हुनु उज्यालो हुनु नै बेकार छ नि। अनि यहाँ मात्रै म्यारिड पो हुन्छ विवाहित म्याडमले के भन्छ उठ्नु न कलेज जानु पर्दैन पढाउन जानु पर्दैन प्लिज पाँच मिनट देऊ भन्नुहुन्छ माग्नु थाल्नु बिहान हामी के गर्छौँ अब माग्नु थाल्छ पाँच मिनट श्रीमतीसँग पाँच मिनट माग्यो होइन माग्दैन अनि त्यसपछि हामी चिया बनाएको हुन्छ सर श्रीमती आधा घन्टा अगाडि उठ्छ सर लाइक कल जानुपर्छ चिया पुगा हुन्छ चिया दियो श्रीमानले चिया खानुहुन्छ धन्यवाद पनि भन्नुहुन्छ ए सर मेहनत परिश्रम गरेर कमाएको पैसाले गर्दा रेस्टुरेन्टमा खान्छौँ पैसा दिन्छौँ थ्याङ्क यू बाबु भनेर टिप्स पनि दिन्छौँ श्रीमती के सरको भाषणा आएको पागल ल्याउनु भएको अनि थ्याङ्क यू हुनु पर्छ नि त अनि म के भन्छ थ्याङ्क यू थ्याङ्क यू मैले तिम्रो हातको चिया खाएपछि त दिनभरि नै एकदम हुन्छ भनेपछि अनि म्याडमले पनि के हुन्छ मेरो कुरा थ्याङ्क यू भन्नु फेरि भोलि पनि बसिन्छ है बाटो के हुन्छ अब मैले खुसी भन्दैन अनि किन नभएर के लाग्छ जरुरी छैन हो हेर त्यसबाट किन वातावरण फरक पर्छ त्यसपछि मुख्य आउँछ कि सम्पूर्ण लागि हुन्छ एउटा रमाइलो किसिमको वातावरण जस्तो त्यस कारण थ्याङ्क यू भन्नुपर्छ नि त अब मलाई नि एउटा सहयोग गर्नु पऱ्यो यहाँहरूले मैले यो जसरी आज यहाँहरू अडियन्स हुन्छ म त्यहाँदेखि पर्फर्मेन्स गर्न चाहन्छु हाम्रो टाइटल छ दिनभरिमा के कुरा सेयरिङ गर्दैन के कुरा सफल गरेर मैले त्यो सुन्न चाहेको यहाँको अपेक्षा भन्नु अपेक्षा आज उठाउँदै भन्दै त्यो स्पन्टेनियस सोध स्कुल तपाईँको पर्सनल अपेक्षा हुन्छ एक्सपेक्टेसन केही न केही हुन्छ नि त्यो राख्नु यस्तो भयो भने केही छैन तपाईँले के गर्दा अहिले तिन चारवटा अपेक्षा मैले केही प्रिभ्यू पनि दिइसकेँ यहाँलाई यो ट्रेनिङको जस्तो अब केही इक्जाम्पल दिइसकेँ यो ब्युटी पार्लर हो यो सानो काम हो अब भोलिदेखि हामीले चाहिँ हाम्रो कमिङ पिरियड हाम्रो बढ्नु छ बढ्छ र हाम्रो पर्फर्मेन्स फरक हुन्छ त्यसमा दुई छैन हाम्रो इन्स्टिच्युसनमा त होइन घर इन्स्टिच्युसन सर भोलि थ्याङ्क यू भन्नुहुन्छ तर सरले पनि भन्नुपर्छ है सर सर फेरि सरले पनि भन्नुपर्छ नि फेरि सरले चिया खायो भने थ्याङ्क यू भन्छ भने सरले नभन्नु हुँदैन फेरि अलग अलग भयो नि त घर त फेरि थ्याङ्क यू भन्ने ठेका त उहाँले पाएँ होइन भनेपछि त अब के हुन्छ नि अब एक्सप्रेस हुँदैन बुदाको थ्रुबाट यो
पहिलो कुरा चाहिँ हामीले पहिलो प्रब्लम चाहिँ स्टुडेन्ट क्लासमा नबसिने प्रब्लम एकदम समस्या भएको छ होइन हामीले पढ्दा पढ्दै पनि उनीहरू क्लासमै नबसिने अर्को कुरा चाहिँ हामीले इन्ट्रेक्टिभ वेमा इन्ट्रेक्सनै हामीले गर्न खोज्दा पनि नखोलिदिने अनि त्यस्तै त्यस्तो कुनै नयाँ कुरा त्यो सम्बन्धी कुनै नयाँ कुरा सिकिन्छ कि एउटा प्रुफ अफ कम्युनिकेसन स्टेटलाई कसरी डेलिभर गर्ने अब हामी डान्स आफ्नो प्र्याक्टिस गरेर आएर कुनै क्लासमा आएर गरिकन कुनै पनि एउटा हार्ड सब्जेक्ट चाहिँ अलिक प्रोपरली मलाई कम्युनिकेट गर्न नसकेको स्थितिहरू पनि अनि अर्को चाहिँ क्लासमा चाहिँ इन्ट्रेक्सन चाहिँ कसरी बढाउने स्टेटलाई चाहिँ कसरी इन्करेज गर्ने मोटिभेट गर्ने हाम्रो क्लासमा 35-40 स्टुडेन्टमा नर्मली 10-15 स्टुडेन्टको मार्क्सको मात्रै एटेन्सन क्लासमा हुन्छ कसरी एउटा आफू बोल्दाखेरि सबैजना स्टुडेन्टले सबै बोलेपछि नै सुन्न मन लाग्छ त्यो किसिमको एउटा स्किम एउटा गरिदिँदै हामी लाग्छ पढाइ पढ्दै डिमोटिभेटिभ मोटिभेसन सर जस्तै हामीले फर्स्ट क्लासमा हाम्रो एकदमै इफेक्टिभ मार्कमेन्ट हामी क्रिएट गर्छौँ होइन फर्स्ट क्लासमा इन्ट्रोडक्सन गर्दाखेरि तर त्यही रेगुलर किन टिचिङ इज हार्डवर्क किन हार्डवर्क हुने नि तपाईँले जुन स्टुडेन्टलाई पढाउनुहुन्छ नि सर हामीले एक वर्ष सम्मेलनले बोर्ड एक्जाम दिन्छ होइन त्यसपछि त्यो उसको एक्जामिनरले नम्बर दिएपछि उसको रिजल्टको के हुन्छ हामीले स्कोर गर्छ उसको पर्फर्मेन्स इभ्यालुएसन हुन्छ टिचरको त एभ्री पिरियड इज एक्जाम एभ्री पिरियड एक्जाम हो टिचरले त टिचरले जुन छ नि क्लास लिनु भनेको एभ्री पिरियड नट अ डे एभ्री पिरियड तपाईँ डिफ्रेन्ट टपिकमा क्लास हुन्छ डिफ्रेन्ट अडियन्स हुन्छ त्यही अडियन्स होला र त्यो एक्जाम होला त्यस कारण एभ्री पिरियड हो बस्ने च्यालेन्जिङ छ च्यालेन्जिङ छ हार्डवर्कको त्यसको लागि चाहिँ अब के उपायहरू छन् त्यसमा पनि यस्तो होला सर जस्तो अब स्टुडेन्टले 40 मार्क्स मात्रै ल्याएर पास हुने हो टिचरले 100 नै ल्याउनु हो अब त्यो त सही हुन्थ्यो होइन त्यो त यस्तो हुन्छ नि त्यो काम चलाउ मात्र हुनु तपाईँले आफ्नो कसरी सक्छ 5 मार्क्स 100 हो 90 ल्यायो 10 मार्क्स माइनस गर्न दुईवटा टपिकमा म गलत सिकाएँ कि के हुन्छ भन्नुभयो होइन सयमै ल्याउनु एभ्री पिरियड नै एक्जाम किनभने तपाईँ के कन्टेन्ट दिनु भएको छ त्यसको प्रोसेस धेरै कुरालाई अब्जर्भ गरिरहेको छ कस्तो लाग्छ भने अलिकति हाम्रो हाम्रो पनि भूमिका रहन्छ त्यसको जस्तो अमेरिकामा जापानमा जानुहोस् कुनै प्रोफेसरलाई त सरकारले मुद्दा हाल्नु पऱ्यो त कुनै मुद्दा हाल्नु पऱ्यो भने उसको अनुमति दिनु अमेरिका जापान हाम्रो त केटी नै थियो कि टिचर भनेपछि त पहिलो प्रायोरिटी अब के हुन्छ हुन्छ यहाँहरू अब के हुन्छ बाबु बाबु ठुलो भएपछि के भने इन्जिनियर हुन्छु भनेको नि तर टिचर हुन्छु भनेको थिएन के भन्छ म टिचर हुन्छु भनेको के बाबु के हुने इन्जिनियर इन्जिनियर त भयो तर इन्जिनियर टिचर भयो टिचरको फोनबाट इन्जिनियर अब के भने प्रायोरिटीमा के हुन्छ त पढ्छ अब हाम्रो दायित्व के छ भने आफ्टर हाम्रोभन्दा अर्को जेनेरेसनले के गर्छ भने भोलि बच्चालाई सोसियलाइजिङ गर्दै बाबु तिमी टिचर बन है भन्ने किसिमको हाम्रो त्यसरी जान सक्नुहुन्छ त्यसको लागि हाम्रै भूमिका छ म पछि त्यही इच्छा भन्नु त्यसरी होइन अरू अहिलेको स्टुडेन्टहरूमा चाहिँ सोसियल मिडियालाई म्याक्सिमम् चलाउने र त्यो हामी टिचर इफेक्टिभ हुनको लागि मलाई लाग्छ सोसियल मिडियाभन्दा हामी इफेक्टिभ हुन जरुरी छ त्यो कसरी बुझ्न सकिन्छ भन्ने चाहिँ मलाई त्यो किन नसक्नु सोसियल मिडियामा उसको जति एक्सेस छ सर्टको पनि एक्सेस छ एक्सेस त छ नि एक्सेस त छ नि त्यसलाई कसरी युज गर्यो भन्ने कुरामा पनि टेक्नोलोजिकल रूपबाट तपाईँ इन्जिनियरिङको टिचर हुनुहुन्छ अरूलाई भन्दा त्यसको विषयमा पनि हामी अरूको लागि पढ्दै जस्तो लाग्छ अब आफ्नो लागि पढ्नुपर्छ भने त्यस्तो हो त्यो जरुरी छ वस्तु के छ भने हामीले कन्टेन्ट मात्र दिने होइन वास्तवमा जस्तो भन हामीले यसरी प्रस्तुत हुनु सक्नु परेको छ जस्तो सर्वसुको नाम के हुन्छ अशोक कुमार अशोकजी होइन अशोकजीको जब क्लास लिनु हुन्छ नि सर त्यो एभ्री त्यहाँनिर पर्फर्मर जस्तो क्या हामी चाहिँ कस्तो हुन्छ अब टिचरहरूले कि पर्फर्मर हुन्छ रहेछ अर्को हेर्छ नि हाम्रो पनि हेर्दैन केही हामीले त्यसलाई जादुगर जस्तो सक्छौँ होइन
ह्याक अफ होमवर्क जस्तो गर्न सक्नु परेको छ र त्यो क्लासमा जस्तो मेरो त फर्स्ट क्लासमै म के भन्छु भने मेरो बाबु त्यही हो जब म कलेजमा पुग्छु पहिलो क्लासमा के भन्छु यो संसारमा सबैभन्दा पहिला यो देशको त्यही प्रगति भयो उन्नति भएर भएर प्रधानमन्त्री भयो भने राष्ट्रपति भयो भने सबैभन्दा बढी खुसी हुने मेरो बाबामा त्यसपछि म हो भन्ला नि त अनि म के भन्छु हेर्नुहोस् अरू सबै बाहिर प्रधानमन्त्रीजी हुन्छ तपाईँ उसको मनमा सार्नु र सबभन्दा ठुलो खुसी चाहिँ मलाई लाग्छ भनेपछि म तपाईँको हेर्ने दृष्टिमा के म को छ त्यसै गार्जेन नै हो नि सेकेन्ड गार्जेन फर्स्ट गार्जेन अभिभावक सेकेन्ड गार्जेन त्यो सेटिस्फ्याक्सन ह्याप्पिनेस त भन्नुमा के हुन्छ भने म हुन्छु नि त्यो हामीले रिलेसन बढाउनु जरुरी छ कि मुख्य कुरा त्यो ग्याप हुन्छ नि सर साथी जस्तो हुन सक्नु भएन बनाउनु जरुरी हुन्छ त्यो विषय हामी अरू के जस्तो विद्यार्थीहरूलाई तपाईँले इफेक्टिभ टिचिङको लागि प्रेसर दिने एसाइनमेन्टहरू दिने है होमवर्कहरू दिँदाखेरि विद्यार्थीको कस्तो किसिमको इगो हुन्छ जस्तो कि यो सरले चाहिँ बढी प्लान दिने हामीलाई है यो सरले भएन भने निकाल्ने किसिमको स्ट्राटेजी पनि देखियो फेसिलिटेसन उसमा अहिले मैले सरहरूलाई कसैलाई पनि यो गरौँ न अशोक सर बोल्नुहोस् ढोक सर बोल्नुहोस् प्रसाद सुनाको लेख्न सर बोल्नुहोस् त भनिरहेको छ नि सर मैले जसरी यहाँलाई बोल्नुको लागि इन्करेज गरिरहेको छु नि त अहिले के भन्छु भने कसैले पनि इङ्गित गरेर उसको हामी क्लासमा के गर्छौँ भने सामान्य जो नजिक हुन्छ नि त्यसलाई अब पोजिटिभ रूपबाट पनि त्यही मान्छेलाई मानव अहिले ध्रुव स्टुडेन्ट हो भने ध्रुवजी भन्यो भने अन्त बाहिर गर्छ ध्रुव मात्रै किन त्यसलाई नाम दिन्छ ध्रुव मात्र नाम दिन्छ हामी सबैको नाम एउटा याद गर्नु सक्छ हामीलाई कहिले किन हामी एउटा क्लास टिचर हुन्छौँ अब कतिको पार्टी पनि गर्छ कन्सेन्ट हुन्छ एउटा कुरा अर्को कुरा हामीले त्यो यस्तो प्रक्रियाबाट जानु पऱ्यो कि अघि भने जस्तो उनीहरूको आफ्नै लागि हुन्छ क्लास उनीहरूले थाहा नभएको त्यो ग्रुप वर्कबाट गर्नु पऱ्यो अब इन्डिभिजुअल मान्ने भने ग्रुप वर्क गर्नु यसो गरौँ न ओके एउटा काम गरौँ सर एक नम्बर है त सर दुई नम्बर सर तिन नम्बर सर तिन नम्बर तिनवटा मात्रै गरौँ वान टू थ्री सर थ्री वान वान टू थ्री वान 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 टू थ्री थ्री वान टू थ्री वान टू थ्री वान अब के भने सरहरू वानको सरहरू यता बस्नु यहाँ भयो यहाँ हुन्छ वानको सरहरू यता बस्नुहोस् टूको यहाँ बस्नु थ्री यहाँ बस्नु एक बसिसकेपछि के गरौँ त भने जुन अघि हामीले जुन एक्सपेक्टेसनको अभ्यास गऱ्यौँ नि यहाँको आजको एक्सपेक्टेसनको त्यो एक्सपेक्टेसन जुन छ नि त्यो एक्सपेक्टेसन चाहिँ नि गीतको रूपमा आउनु पऱ्यो एउटा भिजनको रूपमा आउनु पऱ्यो जसको चाहिँ यो मानौ हामीले उत्साह आउनु पऱ्यो ल यहाँको टास्क चाहिँ यो हो अब यहाँसँग पाँच सात मिनटको समय छ आफ्नो ग्रुपमा जाउँ मोटिभेसन भन्ने सबै कुरा आउँछ नि उसले आफ्नो लागि पढिरहेको छ भनेर त्यसैमा भन्ने काम बोल्नु भयो अनि एज अ स्टुडेन्ट एज अ टिचर हामी त्यहाँ के के गर्न सक्नुपर्छ भन्ने चाहिँ हामीले टिचरसँग
सिङ्गल वर्ड त मान्छेको जिब्रोमा जनजिब्रोमा झुन्डिने खालको सम्बोधन गर्ने खालको ग्रुपले पहिलो सक्यो भने उहाँलाई म दुई मिनट दिन्छु, त्यसलाई एक्सप्लेन गर्नु पर्दैन, लेखेको कुरालाई सरल जुन आज यो जुन ट्रेनिङ एटेन्ड गर्दा हाम्रो जुन एक्सपेक्टेसनहरू हाम्रो मनमा छ उहाँलाई सरले चाहिँ हामी त्यसलाई अलिकति गीतीय शैलीमा अथवा अलिकति सम्झिन सजिलो हुने शैलीमा लेख्नलाई भनेको छ र हाम्रो ग्रुपको नाम ग्रुप टु इन्भाइटर शब्द डार्क भनेर राखेको छौँ। अँध्यारोमा एउटा प्रकाश छर्ने टिचर, टिचर भनेको सिम्बल, टिचर भन्ने नै अँध्यारोमा प्रकाश छर्नेको सिम्बल चाहिँ एउटा हाम्रो नाम ग्रुपको नाम त्यही अनुसार राखेको छ। र सुरुमा हाम्रो एक्सपेक्टेसन हामी एउटा पोएमको रूपमा दिएका छौँ। पहिला म यो पोएम एकचोटि रिसाइट गर्छु र त्यसको एक दुईवटा कुराहरू हजुरलाई भन्छु। त्यो चाहिँ मेरो हाम्रो पोएम सुनिदिनु होला ध्यान दिएर है। इन द प्रिमिसेस अफ हिलसाइड कलेज अफ इन्जिनियरिङ एटेन्डिङ द ट्रेनिङ अन एफेक्टिभ मेरो यहाँबाट भन्छु है सर, मेरो इन द प्रिमिसेस अफ हिलसाइड कलेज अफ इन्जिनियरिङ एटेन्डिङ द प्रोग्राम अन इफेक्टिभ टिचिङ ट्रेनिङ वी एक्सपेक्ट टु लर्न अबाउट द स्किल्स अफ प्रेजेन्टेसन एन्ड द वेज अफ गेनिङ स्टुडेन्ट्स कम्प्लिट एटेन्सन, अल्सो हेल्प द स्टुडेन्ट टु गेट क्लियर भिजन एन्ड बी प्रिपेयर आवरसेल्भ्स टु हेल्प देम एचिभ देयर मिसन। हाम्रो पोएम चाहिँ त्यस प्रकार छ सर। यो कुरा सरले त्यो व्हाइट बोर्डले भनेको कि हामीले भनेको हजुरहरूलाई भनेको हो अनि हाम्रो त्यस्तो फिलिङ भयो, हाम्रो फिलिङ भयो, हाम्रो फिलिङ भयो, अब चाहिँ फिलिङ आउने मैले त्यो अब यो जुन यो ट्रेनिङ प्रोग्राम हामीले एटेन्ड गरिरहेका छौँ सरहरू, हाम्रो ग्रुपको एक्सपेक्टेसनहरूलाई हामीले सबैको एक्सपेक्टेसनहरूलाई एउटा कम्बाइन्ड रूपमा सानो भर्सनमा राख्ने प्रयास गरेका छौँ। र सानो भर्सन हाम्रो सबैभन्दा चारवटा मुख्य टार्गेटहरू देखिएको छ हाम्रो ग्रुपमा। र त्यो ग्रुप हाम्रो टार्गेटहरूमा सबैभन्दा पहिला चाहिँ एउटा प्रेजेन्टेसनको स्किल डेभलप गर्ने छ। यो प्रोग्रामबाट हामीले कसरी एउटा प्रेजेन्टेसन गर्दाखेरि कसरी अब प्रेजेन्टेसनको विभिन्न शैलीहरू हुन्छ, कुनै प्रेजेन्टेसन शैलीमा स्टुडेन्टहरूले त्यो शैली हेरेर पनि कति कुराहरू सुन्न मन लाग्ने, ध्यान दिन मन लाग्ने, बडी ल्याङ्ग्वेजहरू हेरेर, प्रेजेन्टेसन टेक्निकहरू हेरेर सबै त्यो चाहिँ हामीले कसरी गर्दा इफेक्टिभ हुन्छ त त्यो एउटा सिक्ने हाम्रो आशा छ। र अर्को छ वेज अफ गेनिङ स्टुडेन्ट्स कम्प्लिट एटेन्सन, भनेको हाम्रो नर्मली क्लासहरू हाम्रो 110 मिनट 120 मिनटको हाम्रो 2 पिरियड कम्बाइन लिन्छौँ हामीले, हजुर सबैलाई थाहै छ। र त्यो गर्दाखेरि नर्मली हामीले के भेट्यो भन्दाखेरि अगाडिको 10-15 मिनटमा स्टुडेन्टको एकदम ध्यान हुन्छ, त्यसपछि 20-25 मिनट पुगेपछि अलिकति ध्यान घट्दै जान्छ, 60-70-80 मा त लास्ट मिनटतिर त कसैले सुनेकै हुँदैन। एउटा काम दिन्छु सति भन्नुहोस् है त हजुर यो बाबु के गर्नु छ अब निधाउनु बाबु कि निधा थाहा छ सुन्नुभन्दा निधाउनु बेस यो लोरी खेलाउँदाखेरि बाबु बस्दा निधाउने जस्तो हुनु भएन क्लास हाम्रो अब कस्तो हुनु भएन त्यो हुन्छु भने सर मै हुन्छु र म एकदम राम्रो प्रस्तुतकर्ता होला तर म पनि बसेँ भने म पनि निधाउँछु सर पनि निधाउनुहुन्छ हो च्यालेन्ज छ है ननिधाउँस हो भन्ने नै हामी सिक्ने एक्सपेक्ट गरेर हजुर त्यही एक्सपेक्ट गरेर चाहिँ हामी कसरी पनि नमिलाउँ कसरी सबैको ध्यान दियो 110 मिनट कहिले कहीँ मैले एक्स्ट्रा सबैमा त्यो त्यही हामी सिक्न चाहन्छौँ सर त्यो भयो भन्दा पनि त्यही सिक्न खोजिरहेको छ सर हामीले। अर्को चाहिँ जुन अब स्टुडेन्ट्सलाई क्लियर भिजन दिनु पऱ्यो उनीहरू किन पढ्न आइरहेको छ उनीहरूले लाइफमा के गर्नुपर्छ उनीहरूलाई कति स्टुडेन्टहरूलाई इन्जिनियर पढ्न आइरहेको मात्रै हुन्छ पछि गर्ने के भन्ने पनि थाहा हुँदैन। जब म आफै पनि ब्याचलर पास गरेर निस्किँदाखेरि मलाई पनि एउटा इन्जिनियरले के गर्छ भन्ने थाहा त्यति फिल थिएन क्या हामीले उनीहरूलाई एउटा क्लियर भिजन पहिल्यै दिन सक्नु पऱ्यो ताकि उनीहरू क्लासमा इन्ट्रेस्टेड हुन् ल सर भाइ यही भन्नुहोस् इन्जिनियरले के गर्छ भन्ने क्रममा मेरो एउटा साथी इन्जिनियर हुन्छ इलेक्ट्रोनिक इन्जिनियर इलेक्ट्रोनिक हुन्छ कि इलेक्ट्रिक हुन्छ जस इन्जिनियर उहाँले बनारसबाट 1980 गर्नुभएको उहाँको नाम चाहिँ हरेराम भट्टराई हो उहाँ अहिले पर डे 3 लाख लिनुहुन्छ उहाँले तर इन्जिनियरिङ पढाउनुहुन्न उहाँले हामी जस्तै पढाउनुहुन्छ उहाँको पर डेको चार्ज चाहिँ 3 लाख छ
त्यस्तो इक्जाम्पल दिनु पऱ्यो कि हामीले त्यो यिनीहरूले सिकेको छैन जस्तै अब हामीलाई के लाग्छ स्कोप देखिरहेको हुँदैन कि स्टुडेन्टले स्कोप बताउनु पऱ्यो एउटा भिजन दिनु पऱ्यो के गर्ने पछि के गर्न सकिन्छ सबै कुराहरूलाई उनीहरूलाई सिकाउनु पर्छ हामी एज अ टिचर उनीहरूको एउटा भिजन उनीहरूको केही भएपछि उनीहरूलाई सेयर गर्न लगाउनु पर्छ हामी जहिले पनि त्यो उनीहरूको त्यो एउटा मिसन जुन उनीहरूले लिन्छ त्यस त्यो एचिभ गर्नलाई हामी जहिले पनि प्रिपेयर हुनु पऱ्यो हाम्रो साइडबाट त्यो पनि कसरी हुने जहिले पनि हामी कुरा हामी सिकि जानु पर्छ हस् थ्याङ्क यू हार्ट र ब्रेनको एक्सप्रेसन यो कुराहरू त्यो चाहिँ नि हामीले स्टुडेन्टलाई कस्तोमा त्यस्तोबाट पनि हामीले आकर्षण गर्दैछौँ हरेक दिन क्लासमा टपिकको साथमा केही नयाँ चिज पनि हामीले अब नेक्स्ट ग्रुप कुन छ भने उज्जवल भविष्यको लागि उत्साहित शिक्षा हामीलाई असाइन टास्कमा चाहिँ हामीले ग्रुपको नाम र हामीलाई जुन असाइन टास्क थियो त्यो चाहिँ हाम्रो ग्रुपको नाम चाहिँ उज्जवल भविष्यको लागि उत्साहित शिक्षा उज्जवल भविष्यको लागि उत्साहित शिक्षा किनकि शिक्षा जहिले पनि हाम्रो के हुनुपर्छ भन्दाखेरि उत्साहित हुनुपर्छ त्यो एक्साइटमेन्टले भरिपूर्ण हुनुपर्छ अपेक्षा चाहिँ के र हामीले यस ट्रेनिङबाट चाहिँ के अपेक्षा राखेको छौँ भन्दाखेरि उत्प्रेरित गर्न तयारी गरे उत्प्रेरित गर्न मतलब स्टुडेन्टलाई कसरी हामी उनीहरूको जुन लर्निङ अथवा उनीहरूले चाहिँ हामीबाट लिन चाहन्छ त्यसलाई चाहिँ कसरी हामी मोटिभेट वेमा चाहिँ लान सक्छौँ एउटा त्यो चाहिँ हामी आज यहाँबाट सायद सिक्छौँ होला भन्ने चाहिँ आशा राखेको छ एउटा अर्को हामी इट्सेल्फ हामी कसैलाई केही सिकाउन जाँदाखेरि सबभन्दा पहिले हामीमा चाहिँ एउटा सकारात्मक सोच हुनुपर्छ जस्तै आफ्नो पेसाप्रति सोच अथवा भनौँ न विद्यार्थीलाई सिकाउन जाँदाखेरि हामी नै सबभन्दा पहिले मोटिभेटेड हुनुपर्छ आइदर त्यो अब आफ्नो के अरे आफूले पाउने सेवा सुविधादेखि लिएर आफूसँग भएको नलेज सबै कुराले चाहिँ हामी भरिपूर्ण र आफै चाहिँ एउटा मोटिभेटेड र सकारात्मक सोच भएको हुनुपर्छ ताकि अनि मात्रै हामीले अरूलाई चाहिँ मोटिभेट र अरूमा चाहिँ एउटा पोजिटिभ एनर्जी अथवा पोजिटिभ थिङ्किङ चाहिँ हामी क्रिएट गर्न सक्छौँ त्यो चाहिँ आज हामी यहाँबाट कसरी क्रिएट गर्ने कसरी त्यो माहौल हामी क्लासमा बनाउन सक्छौँ भन्ने कुरा हामी सिक्छौँ भन्ने अपेक्षा राखेका छौँ अर्को कुरा त्यो एउटा जुन मोटिभेसनबाट एउटा स्वतस्फूर्तनेस अथवा भनौँ न एउटा मैले गर्नुपर्छ यो चाहिँ मेरो आफ्नो रेस्पोन्सिबिलिटी हो मैले नै मलाई असाइन गरेको त म यहाँ आए पछाडि मैले यो सिक्नुपर्छ एउटा स्वतस्फूर्त जुन एउटा एनर्जी हुन्छ जुन एउटा एक्साइटमेन्ट हुन्छ त्यो हामी कसरी क्लासमा चाहिँ क्रिएट गर्न सक्छौँ त्यो चाहिँ हामी यहाँबाट चाहिँ लिन्छौँ भन्ने अपेक्षा राखेका छौँ त्यस्तै इन्ट्रेक्टिभ क्लासमा चाहिँ इन्ट्रेक्सनको माहौल कसरी क्रिएट गर्ने क्लासमा चाहिँ कसरी हामी इन्ट्रेक्सनको एउटा वातावरण क्रिएट गर्न सक्छौँ त्यो यहाँबाट हामी लिन्छौँ भन्ने अपेक्षा राखेका छौँ त्यस्तै यो सबै कुरा सिकिसके पछाडि आफ्नो फ्युचरमा के रेस्पोन्सिबिलिटी छ अथवा हामीले चाहिँ यो उसबाट टिचिङबाट चाहिँ टिचिङ नहुनु यो सिकेर चाहिँ हामी आफ्नो फ्युचरमा के गर्न सक्छौँ त्यो भिजन प्लस लाइफप्रतिको जुन एउटा उत्तरदायित्व हुन्छ त्यो पनि हामी कसरी उनीहरूमा क्रिएट गर्न सक्छौँ अथवा गराउन सक्छौँ भन्ने कुरा हामी यहाँबाट आज सिक्छौँ भन्ने र यही सबै कुरा सिकेर एउटा उज्जवल भविष्यको लागि चाहिँ हामी आफ्नो उज्जवल भविष्य प्लस टिचर स्टुडेन्ट सबै त्यो उज्जवल भविष्यको लागि चाहिँ आजैबाट चाहिँ हामी उठाउनु पर्छ भन्ने चाहिँ हाम्रो यहाँबाट आज यस उसबाट ट्रेनिङबाट चाहिँ हाम्रो एक्सपेक्टेसन ठिक छ अहिले छोपिँदा पनि केही फरक परेन सर पछि हामी त्यहाँबाट निकाल्छौँ त्यो त्यसलाई छोप्दा हुन्छ
नमस्ते नमस्ते। मैले आजको अपेक्षामा थोरै छोटो समयमा गजलको फर्ममा बनाउने खोजेको छु। ब्याचलर लेभल हो, होमवर्क दिएर पिएलमा कहाँ पाइन्छ भन्छ विष्ट सर। पी भने त ब्याक इक्जाम भन्छ, रिजल्ट कहाँ राम्रो ल्याइन्छ विष्ट सर। पिन्जडाको सुगा जस्तै हुन्छ प्रश्न पर्दाखेरि, यहाँ आएर असलको साग जस्तै खान्छ, यो सबैलाई होइन कोही कोहीलाई, यहाँ आएर असलको साग जस्तै खान्छ आफूलाई। फेसबुकबाट टेक्स्ट बुकमा कसरी ल्याइन्छ विष्ट सर। ब्याचलर लेभल हो, होमवर्क दिएर पिउनलाई कहाँ पाइन्छ भन्छ विष्ट सर। भित्र क्लास चल्छ, विद्यार्थी बाहिर खेलिरह हुन्छ। भित्र क्लास चल्छ, विद्यार्थी बाहिर खेलिरह हुन्छ। समस्याको समाधानको लागि के चाहिन्छ विष्ट सर। समस्याको समाधानको लागि के चाहिन्छ विष्ट सर। ब्याचलर लेभल हो भन्छ, होमवर्क दिएर पिउन त कहाँ पाइन्छ विष्ट सर। थ्याङ्क यू एजुकेसन टु आवर लर्नर्स फर लर्नर्स। धेरै राम्रो कुरा फेस गरिरहेको छ त्यही विषयमै आज हामी इन्ट्याक्टिभ तरिका, किनभने अब मैले अघि पनि यहाँ भनेको छु कि हामी सबैमा नलेजहरू छ, फिडब्याक दिनु पनि जरुरी छ। त्यो जब फिडब्याक हामी पाउँछौँ नि, त्यो नै आजको हाम्रो उपयोगिता हो त्यो क्लासको। यो बाहेक अरू केही यस्तो सरहरूको केही अपेक्षाहरू छैन होइन। त्यसको अगाडि आज हामी विशेष गरी के गर्छौँ त भने, यहाँलाई टिचिङका केही म्याटर्सहरू प्रभावकारी म्याटर्सहरू केही टिचिङका एड्सहरू अनि टिचिङ सम्बन्धी केही फिलोसफी केही थ्योरीहरू, मतलब थ्योरी त म धेरै कुरा राख्नु राख्छु नि तपाईँलाई एउटा दुईवटा स्लाइड मात्रै सोधेको छु। त्यसपछि एउटा लर्निङ स्टाइल हुन्छ कि, एभ्री इन्डिभिजुअलको के हुन्छ लर्निङ स्टाइल हुन्छ यता। जस्तो माने अहिले त्यो सर जसरी बस्नु भएको छ नि, त्यो बसेको आधारमा सरले जस्तो शब्द प्रयोग गर्नु भएको छ नि, त्यो शब्द प्रयोग गरेको आधारमा उसलाई कसरी लड्ने। कोही मान्छेले चाहिँ लर्निङ गर्दा थ्योरी मनपर्छ भन्छ, थ्योरीबाट उसले बुझ्छ। कोही मान्छेलाई इन्भल्भ गराउनुपर्छ भन्छ। यसका लर्निङका धेरै सिद्धान्तहरू छन्, त्यो कुरा म यहाँलाई सेयरिङ गर्छु। त्यसपछि कम्युनिकेसनमा बडी ल्याङ्ग्वेजको भूमिका हाम्रो कति जरुरी छ, बडी ल्याङ्ग्वेजको भूमिका र कम्युनिकेसनमा मात्र होइन। अहिले के रहेछ भने, अहिले 2011 एउटा केही कुरा पत्ता लागेको छ भने, वास्तवमा आवर बडी चेन्ज आवर माइन्ड्स, नट माइन्ड चेन्ज बडी, आवर बडी चेन्ज आवर माइन्ड्स, आवर माइन्ड चेन्ज आवर बिहेभियर, आवर बिहेभियर चेन्ज आउट कम। हाम्रो बसाइबाट हामी जसरी बसेका छौँ नि, त्यसबाट चाहिँ के हुन्छ हाम्रो सुरुवात हुन्छ हुन्छ। त्यस कारण सबभन्दा पहिला चाहिँ नि एउटा कहिले पनि आजको मितिबाट हामी हात बाँध्ने काम छोड्नु। के भन्नु रहेछ बहिनी, यो मेरो छोरा हो, दुई महिना डक्टर कहाँ गएको थिएँ, उसलाई ज्वरो आइरहेको थियो, डक्टर जान्छु अनि त्यो डक्टर कहाँ जानु बोलाएको थियो, मलाई आइसक्रिम खानदिने मेरो डक्टर कहाँ जान्छु भनेको थियो कि, ज्वरो आएको छ, 102 ज्वरो छ, ऊ कन्डिसन के राख्छ आइसक्रिम। अनि त्यसपछि डक्टरले के भने, डक्टर साहब यसले आइसक्रिम खान्छु भन्छ, भनेपछि डक्टरले कसरी, बाबु आइसक्रिम खानुहुन्न भनेर हात्ती गरिहाल्नु, बाबु आइसक्रिम खानुहुन्न अब भनेपछि हात्ती गऱ्यो रिसिभ। अनि के रहेछ भने, जब ऊ कतै कतै त्यो जुन सोचो याद गर्नु होला, हामी जब कुन अवस्थामा भने, हस्पिटलमा कोही बिरामी छ भने त्यो बेलामा के गरेर आउँछौँ, अटोमेटिक भनेर आउँछ। मान्छेले के बुझ्छ है, सरको मनभित्र के छ अर्कै कुरा, तर अर्कोले के बुझ्छ भने, कि म आफूलाई कता कता त्यो समयमा खुसी छैन, सबकन्सियस रूपमा, कन्सियस रूपमा होइन त्यस देखिन्छ। त्यस कारण एज अ टिचर हामी मोडेल भन्नुपर्छ। यो कुरा याद गरौँ कि हामी कुनै पनि अवस्थामा, अब अघि भनेको पकेटमा हात राख्ने यताउता काम पनि हामी पछिको विषय म डिटेल बताउँछु। अब यसको इक्जाम्पल म दिन चाहन्छु, यो वर्ल्ड कप हेर्नुहोस्, वर्ल्ड कपमा अर्जेन्टिनाले एक गोल खाएको हो नि जर्मनीबाट लास्ट वर्ल्ड कपमा, हेर्नुहोस् त खेलाडीहरूको कोच कहाँ छ, हात कहाँ छ, त्यही होइन। गोल खाएपछि सेकेन्ड भएपछि जित्नेले के गर्छ त,
लर्निङ गर्न चाहँदैन भने तपाईँ ग्रुपमा भए कम्प्लिटमेन्ट गर्छ प्रतिष्ठाको ग्रुप छ नि त
सिकाइ पनि प्रभावकारी हुन्छ जस्तो के भन्छ कति समय प्र्याक्टिस गरी 75 हामीलाई ग्रुपको गर्दै 3% हुन्छ त्यो कुरा हामी बुझ्नुपर्छ. अब के भन्छ भने अर्को चाहिँ नि समथिङ चाहिँ नि हामीले अडियन्सलाई पुऱ्याउनु चाहिँ के हो त र रिजल्ट इफेक्टिभली डिजाइन चाहिँ हामीले दिनु पर्ने हुन्छ. अब यो अलिकति थोरै यो एउटा दिने स्लाइडमा जस्तो के भन्छ भने टिचर्स लाइक होइन उनीहरू चाहिँ एउटा रुखका पात जस्ता हुन् तर प्रभावकारी टिचर के हुन्छ फल जस्तो एकदम रियल मात्र पाइन्छ. अब हामी जस्तो छ नि सर एउटा सरहरूले एउटा गोविन्दाको सिनेमा हेर्नु भएको छ आन्टी नम्बर वान बेटी नम्बर वान बेटा नम्बर वान छैन र के भन्छ नि जहिले पनि हामीले एउटा पार्टिसिपेटरी उसको चाहिँ विभिन्न किसिमको टिचिङ मेथडहरूले प्रयोग गर्नु पऱ्यो होइन टिचिङ मेथड्सहरू उसको स्ट्राटेजी चेन्ज हुनु पऱ्यो एभ्री डे एटलिस्ट. अर्को के भन्छ भने फाइभ हेबिट्स अफ इफेक्टिभ टिचर इन्जोय टिचिङ एम्बरेस अर्को टिचर के भन्छ भने अ गुड टिचर लाइक ह्यान्डल होइन अ गुड टिचर इज कस्टली बट ब्याड टिचर्स कस्ट मोर. र यसमा पनि के भन्छ भने द ग्रेट टिचर इन्सपायर्स तपाईँ के भन्छ सामान्य टिचरले बताउँछ द गुड टिचर एक्सप्लेन्स र सुपेरियर टिचरले के भन्छ डेमोन्स्ट्रेट गर्छ भने ग्रेट टिचरले के गर्छ इन्सपायर गर्नुपर्छ. अब यहाँ इन्सपिरेसन चाहियो यस्तो चाहियो कि अझ ध्रुवसँग क्लास त छोड्न न ध्रुव सरले चाहिँ यसको क्लास बस्दा चाहिँ अशोक सर पनि हो है अशोक सरको क्लास त छोड्नु यसको त आनन्द आउँछ त्यो खालको हामीले दिन जरुरी छ. त्यही हो त्यो नै जस्ट टिचर भन्ने कि गुड टिचर भन्ने कि अब यहाँ छ यो एउटा रिसर्चले के देखाउँछ भने इन्स्टिट्युसनको पर्फर्मेन्स पनि हेर्छ नि त यो हुन्छ यो चारवटा हेर्नुहोस् त के भन्छ लिस्ट इफेक्टिभ टिचर यहाँ के छ हेर्नु त्यो देखिन्छ यहाँबाट देखिन्छ लिस्ट इफेक्टिभ टिचर र मस्ट इफेक्टिभ देखिएन त्यसले के भएको छ पर्सेन्टेजमा के भएको छ 37 लिस्ट इफेक्टिभ स्कुल After 2 years achievement 2 years ago most effective teacher most effective teacher ab hami kya basi 96 sir institution matra hamro bhayera teacher र त्यसैले के महसुस गर्नुपर्छ भने मैले भने नि सर त जस्तो अब ए म एकचोटि यो कुस भन्ने छ जुन काठमाडौँ युनिभर्सिटी स्कुल छ सर थाहा छ परे भनौँ काठमाडौँ युनिभर्सिटी स्कुल परेको केही काम छ त्यहाँको टिचरहरूलाई यहाँ जस्तो इफेक्टिभ टिचिङ क्लासमा गइरहेको थिएँ अनि हामीले गौरव गर्नुपर्छ हामी महान हुनुपर्छ भने सर के महान हुने के गौरव हुने नि मैले 15 वर्षको पढाउनु थालेँ राम्रै तलब दिएको छ स्कुलले अहिले पनि गाउँमा गयो भने त अहिलेसम्म पनि केही काम गरिरहेको छैन त्यही स्कुलमै पढिरहेको छ सोचेर केही काम गरिरहेको छैन त्यही स्कुल गरेर भनेपछि हाम्रो सोसाइटी के छ भने स्कुलमा पढाउनलाई त घरमै मैले मान्दैन हो. अब त्यसमा हाम्रो दायित्व बढेको छ हाम्रो दायित्व के बढेको छ भने स्कुलमा पढाउनु पनि कलेजमा पढाउनु पनि काम हो त
सकिन्छ तर अब त्यसको लागि के हुनु पर्यो त हामी के हुनु पर्यो मस्ट इफेक्टिभ टिचर हुनु पर्यो कि मस्ट इफेक्टिभ टिचर एउटा भिडियो पनि हेरौँ न मैले उसलाई तैँले थाहा छ नि एउटा टिचिङ सम्बन्धी नै छ तपाईँले हेरेर भएको छ नि भन्नुभयो त्यस कारण च्यालेन्ज आउँछ र फेरि अहिले भनेको के भने यो अहिले भन्छ नि त्यो सोसियल मिडियाको कारणले नि नलेज मात्र ठुलो कुरा होइन अहिले के भन्छ भने मान्छे सफल हुनुको लागि त नि 5% नलेज 50% स्किल 80% कम्युनिकेसन स्किल भयो भने त्यो मान्छे ओबामा भन्यो नरेन्द्र मोदी भन्यो दस क्लासको मान्छे प्रधानमन्त्री छ नलेजले हो सर हो नि त आठ क्लासको मान्छे अर्थमन्त्री त्यस्तो सर कति रे त्यो भनेको कम्युनिकेसन त्यस कारण कम्युनिकेसन जरुरी छ 80% कम्युनिकेसनको भूमिका रहन्छ भन्छु नलेज त 5% भएको छ त्यस कारण अब हरेक कुरा कम्युनिकेसन अब यस्तो हुनु पऱ्यो कि आज हामी कहाँ छौँ रे आज हामी यो के हो यो कुन ठाउँ हो ब्युटी पार्लर त अब हाम्रो लक्ष्य के हुनु पऱ्यो त कहाँ हुनु पऱ्यो यो कथा हो यसले खालि यसलाई वेद पढ्न आउँदैन यसले भागवत गीता भनेको छैन नचाहेको छ भन्नुभयो नि तपाईँले त्यो भक्तले कुर्स फुट्छ करोड रुपियाँ दिइरहेको छ तपाईँले यस्तो भन्नुहुन्छ त्यस कारण अब त्यो विचार गरौँ त्यसबाट पनि हामीले सिकेको छौँ बोलो सियारामुखी अब अर्को कुरा यो अलिकति यो बुझ्नु जरुरी छ विशेष गरी हामी टिचर यहाँले के त्यस्तो प्राकृतिक हिसाब जरुरी छ कि छैन चिया छ भने खाउँ हामी जब डेढ घन्टा बस्यौँ डेढ घन्टामा एउटा प्राकृतिक विश्राम अनि केही छैन हामी एकदम फ्लेक्सिबल भएर जाने 5 मिनट सकियो अरू फेरि गर्ने त्यो समाचार भनेको हामी 5 मिनट गर्छौँ नो प्रब्लम होइन तर हामी फेरि त्यो फेरि अघि भन्दा जस्तै सर्कस घोडा जस्तो हुनु भएको छ हामी के भने आज केही हुन्छ एक्साइटमेन्ट हाम्रो घट्नु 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 भएन अनि त्यसपछि अलिअलि टाइम हुन्छ कि यो एकदम अघि परिचय नगर्नु भएको साथीहरूले चाहिँ उठाएर परिचय परिचय गर्थ्यो है को को परिचय दिनु माग्छ अरू को परिचय दिनु माग्छ अरू पैसा अरू यता सरको भयो दुईजना भयो दुईजना पछि दुईजना सर हजुरले परिचय भएको छ के गरौँ भने नि सरले आफ्नो नाम भनौँ नामको अर्थ भनौँ नाम र नामको अर्थ यो कुरो याद गर्नु होला तपाईँले जुन फर्स्ट डे जुन हाम्रो इन्डियाको उयो आउँछ जो इलेक्ट्रोनिक होस् सिभिल होस् उसको पहिलो क्लासरुम टिचरले के गर्नु पऱ्यो भने सिधै कन्टेन्ट बनाएर त्यो विद्यार्थीसँग रेकर्ड बिल्डिङ गर्नुहोस् कि एटलिस्ट के गर्नुहोस् भने तपाईँको ल भन्नुहोस् त तपाईँको नाम र नामको अर्थ परिचय गर्छ हामी नामको अर्थ अथवा जस्तो सरले चाहिँ नाम र नामको अर्थ भन्नुहोस् सरलाई सानो बेलामा के भनेर भन्नु नाम भनौँ अनि सानो बेलामा के भनेर मेरो नाम लेख्न पढ्यो ल मलाई बच्चा बेलामा चाहिँ पाउ भनेर भन्नु उहाँको अब यदि हामी सबै चिन्ने भएर हो यदि त हामी एउटै फ्यामिली गएको छौँ चिन्छौँ होइन जहाँ चिन्दैन के हुन्छ भने मान्छेले नाम याद गर्छ बाबु याद गर्छ नमस्कार नमस्कार मेरो नाम चाहिँ सुशील रिजाल क्वेसन चेन्ज गर्नुभएको मेरो नामको अर्थ चाहिँ राम्रो सिल स्वभाव भएको नमस्कार नमस्कार मेरो नाम चाहिँ दिपेश कोइराला र दिपेश भनेको दिप प्लस इस मिलेर भनिएको शब्द हो र त्यसको अर्थ चाहिँ दिप भनेको एउटा ज्योति बत्ती र इस भनेको ईश्वर भनेर ज्योतिहरूको ईश्वर भनेर चाहिँ मेरो साथी हाम्रो
सर भने जस्तो होइन शाब्दिक अर्थ त्यही छ सर हो न त्यो नामभित्र भिजन छ हरेक नामभित्र भिजन छ अनि स्टुडेन्टले के गर्न सकिन्छ त्यो भिजन तेरो अभिभावकको भिजन हो अभिभावकको भिजन हो त्यसले गर्दा कस्तो नि हाम्रो त्यो एउटा गार्जियनसिपको कुरा गर्न सक्छौँ यसै क्रममा एउटा चाइनिज प्रभाव फेरि म सेयर गर्न चाहन्छु के भन्छु भने वी लर्न बेस्ट वेन वी ह्याभिङ फन भन्छ है त्यो कुरा याद गर्नु अघि भनेर थ्री डेट्स होइन वी लर्न बेस्ट वेन वी ह्याभिङ फन जसरी मिठो धेरै डिस भयो भने हामी धेरै खान सक्छौँ भने जस्तै मध्यमा त्यही हो आजकल एजुकेसन र इन्टरटेन्मेन्ट मिलाएर नयाँ टर्मिनोलोजी आएको छ इडुटेनमेन्ट इडुटेनमेन्ट हाम्रो क्लास कस्तो हुनु पऱ्यो अब हेर्न सक्नुहुन्छ इडुटेनमेन्ट कसरी क्लासलाई इन्टरटेनमेन्ट बनाउने कसरी नम्बर वान टिचर बन्ने नम्बर वान टिचर बन्नलाई हामी इन्टरटेनमेन्ट जरुरी छ अब म्याथ पढाउनुलाई कसरी नम्बर वान बनाउनु भएछ सोध्नु होला म्याथ चाहिँ मैले कसरी इन्टरटेनमेन्ट सकिन्छ नेपालको म्याथको नम्बर वान टिचर ध्रुव थापा कस्तो सर के लाग्छ सकिन्छ कि सकिँदैन कोसिस गर्छु सकिन्छ भनौँ न सकिन्छ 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 भने सकिन्छ कि यो एक्चुली कपीमा साह्रो हुन्छ तर के पनि भएन त्यो सर्कल बनाऊ 12 3 6 9 रिलेसनसिप माइनस 4 माइनस यो हामी सरहरू मात्रै छ नि सबैभन्दा बढी लामो एक्सपिरियन्स हुन्छ टिचिङमा कसको छ होला को अलिक बढी इयर बेटी पढेर भन्छ लेखनाथ सरले अब यसरी हेर्नु लेखनाथ सरकोबाट सुरुवात गरेँ सर अब एकछिन हामी सम्म गर्नु जरुरी छ मलाई त्यहाँनिर 12 3 सरको ट्रेड है हो सर कस्तो खालको हुन्छ चारवटा खालकोमा सर कुन खालको पढ्नुहुन्छ भन्ने कुरा मलाई थाहा हुन्न आफैलाई आफै थाहा हुन्छ त्यो कुरा के भन्छ भने नो सिग्निफिकेन्ट लर्निङ क्यान अकर विदाउट सिग्निफिकेन्ट लेसन्स हामीले वास्तवमा टेक्स्ट मात्र क्लास लिएर हुँदा हाम्रो लेसन पनि भइरहेको हुन्छ लेसन भइरहेको हुन्छ लेसनको ठुलो महत्त्व छ मेरो आफ्नै कुरा गर्नु चाहिँ मैले नेभर इमेजिन मैले इभन मास्टर्स पढ्दाखेरि पनि म कुनै दिन टिचर हुन्छु भनेर सोचेकै थिएन नेभर इमेजिन मास्टर्स डिग्री गर्दाखेरि पनि मैले सोचेको थिएँ कि म कुनै दिन टिचर हुन्छु भनेर सोचेकै थिइनँ म एकदम लाज मान्ने मान्छे म कस्तो मान्छे सर लाज मान्ने मान्छे इन्टरपर्सनल कम्युनिकेसन ओके र यसरी बोल्नु पर्दाखेरि चाहिँ नि मलाई केसम्म याद छ भने यो 96 स्टाफ कलेज चौरातिनमा एउटा त्यहाँ ट्रेनिङ भएको थियो ट्रेनर्स ट्रेनिङ 20 दिन थियो त्यो ट्रेनर्स ट्रेनिङमा वान अफ द पार्टिसिपेन्ट म थिएँ अनि त्यो ट्रेनर्स ट्रेनिङमा चाहिँ के एउटा कन्डिसन थियो भने लास्ट सेकेन्ड लास्ट दिनमा चाहिँ हरेक पार्टिसिपेन्टले 20 मिनट प्रेजेन्टेसन गर्नुपर्ने 20 मिनट प्रेजेन्टेसन गर्नुपर्ने मैले मास्टर्स डिग्री गरिसकेका थिएँ म नेपाल सरकारको कहीँ अफिसर पनि थिएँ स्थानीय ब्याकको चाहिँ तैपनि मलाई के लाग्यो भने म त्यहाँ गएर 20 मिनट प्रेजेन्टेसन गर्न सक्दिनँ मैले 20 मिनट प्रेजेन्टेसन गर्दाखेरि म नर्भस हुन्छु मेरो बेजत हुन्छ भन्ने आशयले मैले त्यहाँको कोअर्डिनेटरलाई हाम्रो डाक्टर नारायण खड्का सर चिन्नुहुन्छ नारायण खड्का अहिले क्या हुन्छ स्टाफ गर्नु मलाई फोन गरेँ सर म आउन सक्दिनँ मलाई डायरिया भएर म बिरामी छु मैले के त्यसो भने त्यहाँ गएर 20 मिनट प्रेजेन्टेसन गर्नुपर्छ अरू पनि कारण रहेछ 20 मिनट प्रेजेन्टेसन गर्नुपर्छ भने मैले मानेको थिएँ होइन मेरो डायरिया भएको छ केही पनि भएको छ त्यो मान्छे अब मैले आज कर्पोरेट सेक्टरमा मैले पनि म मेरो क्लास लिन्छ यसले क्लास लिन्छ भनेर मेरो बायोडाटा हालेर कम्पनीहरूले 1.5 लाखसम्म लिन्छन् एक दिन पढाएको मात्र एक दिन क्लास लिएको 1.5 लाख रुपियाँ लिन्छ म तपाईँलाई म प्रपोजल एक्सेप्ट गरेर जान्छु त्यो पनि देखाइदिन्छु कम्पनीहरू हुन्छ नि विभिन्न कन्सल्टेन्सी कम्पनीहरूले तपाईँको कुनै अर्गनाइजेसनमा
ट्रेनिङ दिनुपर्छ नि फलानु हाम्रो बायोडाटा फलानु हो एक सय 1,50,000 रुपियाँ ट्रेनिङ यसको चार्ज हो अरू तपाईँ लन्च डिनर स्न्याक्स अरू पैसा छुट्टै भन्छ भनेपछि म सक्छु भने होइन नि यो अर्को कुरा म त एसएलसीसम्म तिनचोटि फेल भएको कतिचोटि फेल भए तिनचोटि एसएलसीसम्म फेल भएको मान्छे एसएलसी पुग्दा तिनचोटि फेल भएको जुन स्टाफ कलेजमा म 20 मिनट प्रेजेन्टेसन गर्न सक्दिनँ भनेर नर्भस हुन्थेँ अब म आज त्यहाँ गौरवका साथ भन्छु घमण्डा त्यहाँको स्टाफ कलेजको ट्रेनरहरूलाई म ट्रेनिङ दिन्छु अस्ति भर्खर पनि 10 दिन उहाँलाई एडभान्स टर्क दिएँ 10 दिन कसरी इफेक्टिभ तरिकाले ट्रेनिङ दिने भनेपछि त्यसमा म सक्छु भने यहाँले पनि सक्नुहुन्छ अर्को कुरा मैले म शिक्षण पेसामा कसरी आएँ भन्ने कुरामा प्रश्न गर्दैछु मैले बिए पढ्दाखेरि एकजना सर हुनुहुन्थ्यो टिचरसँग राम्रो लेस राखेँ मतलब जस पढ्न नजाने पनि नमस्कार अनि टिचरसँग राम्रो लेसन राखेँ एमए पास गरेको सर थाहा पाउनु भएछ हेर्नुहोस् है थाहा भइसकेपछि हेलो तपाईँ पास गर्नुको बधाई छ अब पढाउन आउँछु भन्नु म त मेरो अगाडि त एकदम टाइगर जस्तो लाग्यो पढाउन आइज भन्नुभयो भने चाहिँ मलाई कति च्यालेन्ज दिनु मैले नेभर इमेजिन सोचेकै थिइनँ मलाई तैँले एमए पास गरेछस् पढाउन आइज त्यो कसरी सफल हुन्छ सम्भव हो मेरो रिलेसन के थियो त सरसँग सम्बन्ध राम्रो थियो उहाँको हजारौँ स्टुडेन्ट थिए तर उहाँले मलाई सेलेक्ट किन गर्नुभयो भने मसँग हेर्नु चाहिँ नानी अब लेख्न सर कुरा गरौँ सरले कति वर्ष भयो टिचिङ भयो 5 वर्ष 5 वर्षमा कति स्टुडेन्टसँग सर रिलेसन भयो होला ठिक छ ए बाबा पार्ट टाइम होस् फुल टाइम होस् अ पर्सन हु इज द टिचर ₹1,500 सम्बन्ध 12 है सर सम्बन्ध 12 1,500 सरको त्यो 1,500 कस्तो रिलेसन छ मानौ 1,500 लेखनाथ सरले कतिको मिस गर्छ कहीँ जाँदाखेरि लेखनाथ सरलाई कतिको याद गर्छ कहिले कहीँ अन्त लेखनाथ सरसँग रिलेसन कस्तो छ कहीँ भेट्दा पनि लेखनाथी आयो भने चाहिँ लेखनाथ सर अर्को लेखनाथ सरलाई कति कहिले कहीँ विस गर्छ विजयादशमी शुभकामना छ नयाँ वर्ष शुभकामना कहीँ कहीँ विस गरेको हुन्छ त्यो कतिजनाले गर्छ मानौ धेरैले गर्छ भने सर के हो त रिलेसन प्लस भयो अब अर्को कोर प्लस 1,500 मान्छे सरले पढाउनु भयो 15 कलेजमा पढाउनु भयो सरको पर्फर्मेन्स कस्तो छ प्लस प्लस भइरहेको छ 5 वर्ष अगाडिको पर्फर्मेन्स भन्दा अहिले पर्फर्मेन्स कस्तो त पक्का पनि मेरो भनेको 1997 क्लास र अहिले क्लासको मेरो फरक हुनु पर्ने हुन्छ होइन त भने जस्तै सरको प्लस भएको छ भने सर कहाँ पढ्नु त 12 कि 3 अब सरले 1,500 स्टुडेन्ट पढाउनु भयो तर 1,500 5 जनाले नि खास राम्रो सम्बन्ध छैन भने सर कहाँ पढ्नु त 6 पढ्नु सिलेसन माइनस भयो तर काम राम्रो छ है सर पर्फर्मेन्स के छ राम्रो छ एकदम फ्यान्टास्टिक टिचर हो रक स्टार टिचर हो तर रिलेसन के छ माइनस सर त्यहाँ पढ्नुभयो अर्को चाहिँ के भन्छ यो 9 देखि 6 रिलेसन पनि माइनस काम पनि माइनस म्यानेजमेन्ट भन्छ कस्तो टिचरहरूले अब त्यस कारण यो चाहिँ के हो त भने उसको सम्बन्ध पनि प्लस छैन रिलेसन पनि प्लस छैन अर्को चाहिँ 9 देखि 12 चाहिँ कस्तो हुन्छ नि काम माइनस रिलेसन सबै छैन प्लस के अरे रिलेसन प्लस काम माइनस यस्तो मान्छे अगाडि बढिरहेको छ ए सर ल भन्नुहोस् आज म यहाँहरूलाई मेरो यहाँ हिल साइडसँग कुनै मैले देख्थेँ साइनबोर्ड देख्थेँ इन्डियन कलेज थाहा थियो सरसँग म 5-7 वर्ष अगाडि कहिले एक्जाम गर्ने यस्तै क्लासमा एकछिन 1.5 घन्टा भेट भएको रहेछ सरले मलाई कल गर्नुभयो म आएँ अब आजै मेरो कुरा गरौँ न यो ममा पनि राख्नुहोस् न यो मलाई सरले रिलेसनबाट बोलाउनु पऱ्यो मानव 4 वर्ष अगाडि कहीँ भेटिएको थियो साथै नम्बर खोजेर बोलाउनु पऱ्यो अब मेरो काम चाहिँ नि 9 पऱ्यो भने मलाई फेरि बोलाउँछ तपाईँहरू कसैले मलाई कहीँ रिकमेन्ड गर्नुहुन्छ गरौँ न अब यहाँ पनि के हुनु पर्यो त मैले काम पनि हुनु पऱ्यो मेरो रिलेसन पनि हुनु पर्छ त्यो दिगोहरू हुँदैन के छ दिगो रहँदैन अब कुन क्वार्टरमा हुनु चाहिँ राम्रो लगाउनु सर फर्स्ट यो 4 मध्ये कुन क्वार्टरमा पढ्न सक्नु राम्रो लगाउनु 12 एउटा गौरवको कुरा है गौरवको कुरा भन्छु म सर
मैले आजको दिनसम्म पनि म लगभग कुनै पनि दिन खाली हुन्न, कुनै पनि दिन खाली हुन्न, म काहीँ काम माग्न जान्न, मैले कुनै घमण्ड गरेको होइन, त्यो म्यानेजमेन्ट पढेन भन्ने भएको छ, इकोनोमिक्स पढेन के छ पढेन, अहिलेसम्म कुनै पनि ठाउँमा म यो काम गर्छु भनेर गएको छैन, मैले काम पाइरहेको छु, म चाहिँ नेपाल सरकार स्टाफ कलेजमा थिएँ छु, नेपाल पुलिसमा, नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल टेलिकम, कृषि विकास बैङ्क, नेपालीकरण, त्यसपछि नेपालको बैङ्कहरू, इन्सुरेन्स कम्पनीहरू, मेडिकल डक्टरहरू, इन्जिनियरहरू, सबैको क्षेत्रमा चाहिँ नि मैले अब यसो एकचोटि हेर्दाखेरि क्लास दिन बाँकी समूह कि एउटा दुइटा व्यक्ति भयो भने बाँकी चाहिँ यो अल्कायदा र आइएस आएस धर्मगुरुलाई पनि ल्याएको छु, कहिले कि क्रिस्चियनको पास्टरलाई पनि ल्याएको छु, अब लिएर भन्छ म पण्डित हो क्या पढाइदिने काम, मेरो पढाइदिने काम क्रिस्चियन होस् मुस्लिम होस् हिन्दू होस् बुद्धिस्टको भिक्षुलाई पनि क्लास ल्याएको छु, रामदेवको योगा सिकाउने गुरुलाई पनि क्लास ल्याएको छु, यहाँ नेपालमै रामदेवको जुन योगा सिकाउने गुरु हुन्छ उहाँलाई पनि क्लास ल्याएको छु भनेपछि के छ अब केले सम्भव भयो केले भयो रिलेसन नि रिलेसनको ठुलो महत्त्व छ है, त्यस कारण यहाँले क्लासमा त्यो कन्टेन्ट मात्र दिइरहेको थियो भने तपाईँले कस्तो रिलेसन लिनु रेसनको कमी छ रिलेसन भेटाइन्छ होइन, अब मैले भने नि सरले सर मेरो विवाह कति वर्षमा बिहे गरेँ 3 वर्ष भयो, अब सरले चाहिँ के भन्छ वर्क प्लस भयो बच्चा बच्ची भाषेको छैन लेखा सरको भइसक्यो बच्चा बच्ची भयो कतिवटा भयो एउटा भयो घरको रिलेसन बिहे गर्नुको मतलब बच्चा जन्म हुनु नि त प्लस भयो रिलेसन सरको लभ म्यारेज कि एरेन्ज म्यारेज तपाईँ आफ्नो म्याडममा नि कहिले कहिले आई लभ यु थाहा हुन्छ नि त्यो आई लभ युको जवाब कसरी आउँछ हेलो कहाँ छ म यहाँ कलेजमा हो कता कता तिम्रो याद आएर फोन भएको सेन्चुरी भन्नुभयो नि हामी सधैँभरि थाहा हुन्छ एउटा कुरा के हामी सबै कुरो साथीहरू छौँ के हुँदो रहेछ यो कुरा बुझ्दो रहेछ इन्जिनियरिङमा यो पढाइ हुँदैन रहेछ जस्तो म भन्छु त्यो मेल र फिमेलमा के हुँदो रहेछ नि त जब हामी लभ एफेयरमा हुन्छौँ विवाहित हुन्छौँ नि 6 महिनादेखि 2 वर्ष कति कति रहेछ 6 महिनादेखि 2 वर्षसम्म चाहिँ जस्तो मानिलिउँ तपाईँ फिमेल हुन्छ म मेल छु भने ममा फिमेलको हार्मोन आउँदो रहेछ ममा फिमेलको हार्मोन आउँछ तपाईँमा मेलको हार्मोन आउँछ अनि त्यसले गर्दाखेरि बिहे गर्दाखेरि 6 महिनादेखि 2 वर्षसम्म चाहिन्छ कि अन्त तिमी कहाँ छौ खाना खायो भन्नुहुन्छ हार्मोन छ नि त के को हार्मोन छ फिमेलको हार्मोन भएछ फिमेलले के गर्छ केयर गर्छ अनि 2 वर्षपछि फिमेल हार्मोन सितेपछि आफ्नो स्वरूप पाएर कुरो त्यस्तो कम्ती आजकल त भन्दै छोडे याद गर्नुहोस् है किनभने फिमेल त फिमेलमा भइहाल्छ उसको स्वभाव त झरिरहन्छ हामी मेल के भन्छौँ त्यो 6 महिनासम्म त उसको लभ एफेयरमा त्यो हार्मोनको कारणले खाना खाएको छैन तिमी खाऊ मलाई कुर्नु पर्दैन भन्छौ अनि पहिला पहिला आई लभ यु पनि भन्छौ त्यसपछि भन्न छोड्छौँ त्यो कुरो याद गर्नु भने चाहिँ नि एकदम जरुरी कुरा छ धेरै जस्तो फ्यामिली बिग्रेको कारण यो छ हामी अरू केही दिन नसके पनि त्यो चाहिँ एउटा दिन जरुरी छ हामी क्लोज सोसाइटीमा छौँ अब बुझ्नुभयो सरले ल ठिक छ भनेपछि हामी कहाँ पढ्न चाहन्छौँ यो जरुरी छ किन रिलेसनको ठुलो महत्त्व छ सरले के बुझ्नु पर्दो मैले क्लास मात्र दिइरहेको छैन मैले 40 विद्यार्थीसँग रिलेसन गर्नु पर्छ भोलि गएर सरको त्यहाँ सर धेरै ठाउँ पार्ट टाइम पढाउनु भनौँ नि किन बिकज यो सबै मान्छे किन काम दिन्छ तपाईँलाई अब बिचार होइन तपाईँ सक्नुहुन्छ भन्ने कुरा मेसेज भयो नि त तर त्यहाँ पनि के हुन्छ प्यारेन्ट जरुरी छ त्यस कारण टिचरको प्रमुख दायित्व भनेको हामीले रिलेसन पनि दिनु जरुरी छ लिन पनि जरुरी छ रेसिपको जरुरी छ अर्को कुरा यो एउटा हेर्नु त के भन्छ भने यो ट्रेनिङमा पनि प्रयोग हुन्छ टिचिङ ट्रेनिङ र फेसिलिटेसनमा के डिफ्रेन्स छ टिचिङ ट्रेनिङ र फेसिलिटेसन टिचिङ ट्रेनिङ फेसिलिटेसन
फेसिलिटेसन पनि टिचिङ नै हो नि त होइन के फरक छ के भन्छ है जस्तो सधैँ भनौँ न एउटा टिचर राम्रो टिचर हुनु भनेको के हो त भने सानो माछा के हुनु हो सानो माछा ठुलो हुनु हो एउटा टिचर फेसिलिटेटर हुनु भनेको चाहिँ एउटा भ्यागु चेपागाडा भ्यागु त भन्नु हो उतारा उतारै भन्नु टिचिङमा के हुन्छ सामान्यतया 25% हामी पार्टिसिपेट गर्छौँ के गर्छौँ पार्टिसिपेट गर्छौँ ट्रेनिङमा के हुन्छ 50% र इफ यु नो द फेसिलिटेसन पर्सन एज अ टाइम यु क्यान युज इट 100% फेसिलिटेसन जस्तो अघि यो गऱ्यौँ सर हामीले त्यसलाई के भन्छ एक किसिमको फेसिलिटेसन सरहरूको आइडिया सरहरूकै धेरै हो त्यसमा कन्क्लुजन गर्न सकिन्छ त्यस कारण के आफूलाई फेसिलिटेट रूपमा डेभलप गरौँ यसको छ मैले अलिक पनि धेरै मेरो केही साथीहरू हुन्छ उहाँ एकदम इन्जिनियर हो तर उहाँहरूले आफ्नो इन्जिनियरिङ पेसा पनि छ अरू काम पनि गर्नुभएको छ र कम्युनिकेसन 80% डेभलप गर्नु के हुन्छ त फेसिलिटेसन जब छ एउटा यो एभिएस भन्ने सुन्नुभएको छ यहाँले एभिएस भन्ने सुनेको छ अडियो भिडियो र ह्याप्टिक अडियो भिडियो ह्याप्टिक अर्को कुरा त्यसो सरहरूले कुनै विद्यार्थी देख्नु भएको छ जसले पढ्दाखेरि के गर्छ के गर्छ ठुलो स्वरमा पढ्छ नि त्यस्तो भयो इन्साइड कलेज अफ इन्जिनियरिङ ट्रेनिङ अन इफेक्टिभ टिचिङ मेथड सेड्युल डे वान भनेर जुन त्यो सुन्ने गरेर पढ्ने विद्यार्थी चाहिँ के हो त भने ऊ अर्को उसलाई आफैले भनेको भए सुन्नुपर्छ टिचरले भनेको भए सुन्नुपर्छ यो हामीसँग चाहिँ यो आमाको गर्भमा जन्मिँदाखेरि नै यो तिनवटा ट्रेड हुन्छ ह्याप्टिक भनेको क्यानेसन हुन्छ यो सबैमा 33-33 हुँदैन कुनै व्यक्ति अडियो फ्रेन्डली हुन्छ त्यो अडियो फ्रेन्डली चाहिँ कस्तो हुन्छ भने तपाईँले क्लास दिएर हुन्छ नि सर तपाईँलाई हेर्दैन उसले भित्तातिर हेरेर हुन्छ हामीलाई के लाग्छ यो कस्तो विद्यार्थी त मैले क्लास हेर्छु मलाई हेर्दै हेर्दैन उसलाई सुने पुग्छ के अनि यता हेर हुँदाखेरि किन सुन्नलाई सुनिरहेको छु हुन्छ उसलाई फेसमा हेर्नु पर्दैन जो भिडियो खालको हुन्छ नि भिडियो खालको भिडियो बढी ड्रेड भएको चाहिँ तपाईँले हेरिरहेको छ तपाईँ जता जानुहुन्छ त्यति त उठिरहेको छ त्यसलाई भिडियो हुन्छ अनि जो क्लासमा बस्दै चिकन चपाएर आउँछ नि हाम्रो के लाग्छ कस्तो बजिएर सेयर क्लासमा चिकन चपाएर प्र्याक्टिक प्र्याक्टिक हुन्छ त्यसले इन्भल्भ नभइकन त्यसलाई कानमा कसो नराखेर सिक्दैन त्यसले जब त्यो म्युजिक हुन्छ नि अनि त्यसलाई पढ्ने गर्छ त्यो राम्रोसँग यो चाहिँ यो त्यसलाई चाहिँ थम रुल पनि भन्छ आजकल विकसित देशहरूमा त के गर्दो रहेछ भने बच्चा जब 5-6 वर्षको हुन्छ नि सर उसलाई उसको जो 5-10 वटा औँलाको फिङ्गर प्रिन्ट हुन्छ फिङ्गर प्रिन्ट लिएपछि उसको ब्रेन स्टडी गर्छ जुन अनि यसमध्ये जुन मल्टिपल इन्टेलिजेन्स 8-8 इन्टेलिजेन्स हुन्छ हामीमा त्यसमध्ये ऊ केमा फ्रेन्डली छ त मानिलिनु उसलाई चाहिँ अब जस्तै भन्छ नि रामकृष्ण ढकाललाई हामीले चाहिँ उसलाई क्रिकेट खेलाएर पारस खड्कालाई गीत गाउन लागेको कस्तो हुन्छ रामकृष्ण खड्का रामकृष्ण ढकालले क्रिकेट खेलाइ नसक्ने होइन तर उसलाई धेरै मानिस छ तर भित्रबाट के छ भने रामकृष्ण ढकालसँग त्यो एउटा सिङ्गिङको इन्टेलिजेन्स छ भने जस्तै हामीसँग पनि यो तिनवटा हुन्छ सबैसँग यदि म भिडियो टिचर छु म के चाहन्छु सबैले मलाई हेरोस् म अडियो छु भने त्यही हुन्छु त्यस कारण यो कुरा पनि हामीले बुझ्नु जरुरी छ क्लासमा हामीले यो स्टुडेन्टको त्यो ट्रेडको निम्ति उनीहरूलाई पनि बताइदिनुहोस् कहिलेकाहीँ के लाग्छ भने नि यता भन्छ उसले ऊ अडियोवाला हुन्छ ऊ ह्याप्टिकवाला हुन्छ मैले गल्ती गरेँ जस्तो फिलिङ पनि भइराखेको हुन्छ तपाईँ घरमा पनि त्यो थाहा हुन्छ जस्तो कुनै दुइटा बच्चा छ भने एउटा ठुलो स्वरले बोल्नु पर्ने हुन्छ तपाईँलाई टिभी हाल्नु पर्ने त्यसो भए दुईजनाको साइड कपलाई पनि ह्याप्टिक भन्ने छ कस्तो हुन्छ साइड टक अ काइन्ड अफ ह्याप्टिक हो ह्याप्टिक हो तर अब कुन विषयमा साइड टक ह्याप्टिक मान्छेले ऊ जब बिजी हुन्छ नि त्यस बेला जस्तो म्युजिक सुनेर पढ्ने तपाईँको हेर्नुहोस् है अडियो मान्छेले अथवा भिडियो मान्छेले म्युजिक सुनेर पढ्न सक्छ रिलेटेड हुँदैन तर ह्याप्टिक मान्छेले चाहिँ म्युजिक टेलिभिजन हेरेर पढेर आउँछ अनि बाबुआमाले के हुन्छ कस्तो अनि बाबुआमाको लागि पनि पढेर उसको त्यो
भित्रको ट्रेन एउटा छ, उसलाई इजी हुने के, नसक्ने भने सक्छ फेरि तर इजी. याद गर्नु भने कुनै कुनै मान्छेलाई तपाईँले भन्नुहोस् न मेरो घर छ नि यो लगनपुरको मानव स्थानबाट तपाईँ दायाँतिर आउनुहोस् त्यसको दायाँतिर आउनुहोस् तेस्रो तेस्रो घर भन्यो भने लेख्दैन नक्सा भन्छ फेरि उसले नक्सा खानै पर्छ. त्यसमा यो कुरो नै हाम्रो हामीले क्लासमा यो कुरो बुझेर हामीले बुझेको कुरा अनि तपाईँले अब मैले यो गरिरहेको मैले हेर्नुहोस् न भेटमा यो पाइरहेको छ. अब अर्को कुरा के भन्छ भने ट्रेडिसनल एप्रोच अफ टिचिङमा के हुन्छ त लर्निङ एज अ प्रोडक्ट टिचर कन्ट्रोल ट्रान्सफर अफ नलेज. टिचर के हो त एक्सपर्ट लर्नर नोज नोज नथिङ नथिङ लर्नर्स पेसिव रिसेप्टिभ. अब पार्टिसिपेटिभमा के हुन्छ त लर्निङ एज अ स्टुडेन्ट सेन्टर डिस्कभरी अफ प्रिन्सिपल त्यसबाट अनि टिचरको रोल के हुन्छ फेसिलिटेटर रिसोर्स पर्सन लर्नर फुल क्यापेसिटी नलेज अफ त्यस पछाडि के हुन्छ लर्नर एक्टिभ यो कुरा हामीले बुझ्नुपर्छ. अब अहिलेको यो स्टुडेन्टहरूले यसरी गर्दैन तपाईँको स्कुलकै टेन क्लासको बच्चाले के भन्छ भने मलाई फलाम टिचरले पढाउँदाखेरि चाहिँ निन्द्र लाग्छ भन्छ. अनि अर्को कुरा हजुर एउटा कुरा चाहिँ के चाहिँ हुनु पऱ्यो त भने सबभन्दा पहिला सबैलाई उठेर के गर्नु भने यो हावामा नेपाल नक्सा बनाउँछ नेपाल नक्सा हावामा अब कम्मर हाँदा हो कम्मर हाँदा यो खुट्टाले अब जन्मेको अञ्चलको नाम लेख्नु न म बाघमा अनि यसले जन्मेको जिल्ला भने अब यस्तो गरौँ यस्तो गरौँ होइन यसले के गरौँ त भने हाजिरी कागजमा सिग्नेचर गरौँ त म अब सम्पर्क हो वाट मेक्स टिचर वाट मेक्स टिचर अथवा वाट मेक्स टिचिङ इफेक्टिभ इन्ट्रेस्टिङ वाट एस्पेक्ट इस्यु मेक्स टिचिङ इफेक्टिभ एन्ड इन्ट्रेस्टिङ वाट एस्पेक्ट्स इस्युज स्कुलमा पढ्दाखेरि कुनै टिचर याद जसले चाहिँ एकदम प्रभावकारी तरिकाले पढाउनु के भयो कसलाई इफेक्टिभ के भयो त्यो इफेक्टिभ मान्यो इन्करेज अरू बडी ल्याङ्ग्वेज अरू सोसियल एक्टिभिटी सोसियल एक्टिभिटिज पार्टिसिपेटरी जस्तो तपाईँले विचार गर्नुहोस् कुनै पनि टिचिङ एकदम इफेक्टिभ हुन्छ इन्ट्रेस्टिङ हुन्छ दुबै इन्ट्रेस्टिङ मात्र भयो भने इफेक्टिभ हुन्छ
त्योहरूको लागि के तत्त्वहरूको जरुरी छ होला, होइन के इन्क्लुड गर्नुपर्छ होला, त्यो यसो पोइन्ट्सहरू देखाउनु पर्छ। सेयरिङ गरेर सबैबाट पाँच सात निकाल्नु मलाई यहाँ सात सौको 28 छ अथवा 10 40 छ भने मलाई 7-8 चाहियो, यहाँ होला 50 होला नि मलाई 7-8 चाहियो, बुदा 7-8 चाहियो सर। पाँच शब्दभन्दा बढी नहोस् र ठुला अक्षर मेटा कार्बन सबै कुराको लास्ट हुन्छ प्रष्ट खालको दुईटा जति सक्दो त्यसो हुन्छ एकदम प्रष्ट खालको दुईटा आइडिया पठाइदिन्छु सरहरूको भएको मध्येबाट दुईटा त्यो भएको सब्जेक्ट एउटा के दिनु हो अनि त्यो के दिनु त पढाउने चाहिँ